विफलता का कारण कोही पनि उपचारको अभावमा मर्न नपरोस्, ती दिन दुखी असहाय जनहरूको उपचार सुलभ सहज होस् भन्ने पवित्र उद्देश्यका साथ सहयात्रा राष्ट्रका लागि युवा नेपाल चेम्बर अफ कमर्स सँगसँगै श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको पनि साथमा पावन पाशुपत क्षेत्रमा सप्तदिवसीय गीता ज्ञान विज्ञान महायज्ञको आज समापनको दिवस, हिजोसम्म 17 अध्याय हामीले श्रवण गऱ्यौँ, आज 18 अध्याय हामीले श्रवण गर्दैछौँ, एक अध्याय बाँकी छ तर सबैभन्दा ठुलो छ। यस पवित्र अनुष्ठानमा आवाहित मेरो प्रभुलाई उहाँका अङ्ग उपाङ्ग पार्षद र आयोजसहित सत्सत नमन वन्दन, स्थानदेव ग्रामदेव वास्तुदेव र कुलदेवलाई नमन, देव सत्ता ऋषि सत्ता र पितृसत्तालाई वन्दन, समुपस्थित ज्ञाताज्ञात पवित्र आत्माहरू, यो पवित्र यज्ञका आचार्य गुरुवरहरू, कलाकार मित्रहरू, आयोजक साथीहरू, भक्तिमती मातृशक्ति तथा सज्जन महानुभावहरू, यहाँहरू सबैको हृदयमा विराजमान मेरो प्रभुलाई सत्सत नमन वन्दन। हर हर महादेव। भगवान पशुपतिनाथको सान्निध्यमा दुई दिनको तयारीमा यदि कुनै महायज्ञ सम्पन्न हुँदैछ भने सायद यही मात्रै होला। यति छोटो यति अल्पकालमा यो कार्यक्रम सम्पन्न हुँदैछ, यज्ञ गर्नुभन्दा दुई दिन अगाडिसम्म पनि यो समय तयारी शुभारम्भ भएको पनि थिएन, एक महिना पछाडि सार्न मिल्छ कि भन्ने सम्मका चर्चाहरू थिए। जे होस् भगवान्को इच्छाले यो यज्ञ सम्पन्न हुँदैछ, त्यो पनि सार्थक रूपमा। यज्ञको समापनसँगै निःशुल्क स्वास्थ्य उपचारको प्रक्रिया यहाँ सुरु हुँदैछ, टेलिमेडिसिनको कार्य पनि आरम्भ हुँदैछ, दूर दराजका रोगीहरूलाई त्यहाँका स्थानीय स्वास्थ्य संस्थासँग समन्वय गरेर देश र विदेशका स्पेसलिस्ट डक्टरहरूको माध्यमबाट टेलिमेडिसिन पद्धतिबाट उपचार गर्ने तयारी चलिरहेको छ। यस अनुष्ठानमा भर्खरै योगी रमेश वैद्यवारजी आउनु भएको छ, हाम्रा माताहरू आउनु भएको छ, हाम्रा दुईजना सञ्चार क्षेत्रका अत्यन्त लोकप्रिय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय दाजी राजेन्द्र बानिया र आदरणीय टिकाराम यात्रीज्यू, उहाँहरूलाई पनि यहाँहरूले ताली बजाएर जोरदार सम्मान गरिदिनु होला। देश राष्ट्र बनाउनका लागि आज हाम्रो आदरणीय लक्ष्मी पोखरेल माता त्रिभुवन विश्वविद्यालय पूर्व विभाग प्रमुख आदरणीय रजनी मल्लज्यू र हाम्रो आदरणीय बुवाको पनि आगमन भएको छ। आज बिहान हाम्रा आध्यात्मिक नायक निखिल उप्रेती दाईले फोन गर्नुभएको थियो, पेरिसबाट नेपाल आइसक्नु भएको रहेछ, हामीले उहाँ पेरिस हुँदै एकचोटि यज्ञमा मिल्छ भने आउनुहोस् है भनेका थियौँ, उहाँ आएर खबर गर्नुभयो आज म आउँछु कति बजे भन्नुभयो, यतिखेर आउनुहोस् भनेको छु, उहाँ पनि सायद आउँदै हुनुहुन्छ। यो अनुष्ठानले जसरी हामीले युकेलाई हेरौँ, अमेरिकालाई हेरौँ र विश्वका समृद्ध देशहरूलाई हेरौँ, लक्जमबर्गले निःशुल्क स्वास्थ्य यातायातको पनि व्यवस्था शुभारम्भ गरिसकेको छ,
राज्य चाहिने नै जनता को सेवा र सुविधा का लागि हो। त्यसैले त्यो जनतालाई आफ्नो अभिभावक छ भनेर अभिभावकीय दायित्व को प्रत्याभूति दिन नसक्ने हो भने राज्य विफल हुन्छ। सज्जनहरु, यो जनस्तरबाट कोही पनि उपचार को अभाव में मर्न नपरोस् भनेर जो पवित्र सोच आरंभ भएको छ, यो सोच अत्यंत पवित्र सोच हो। र यति छोटो समय में हिजोसम्म को हाम्रो अवस्था को यहाँहरुलाई जानकारी गराउँदा करीब करीब यो यज्ञ को सामान्य खर्च अत्यन्तै नेपालका यज्ञहरुमा सबैभन्दा कम खर्च भएका यज्ञहरुमध्ये यो यज्ञ हो। त्यति कम खर्चमा यज्ञ सम्पन्न हुँदैछ, तर अत्यन्त छोटो तयारीमा पनि उदार व्यक्तिहरुको सहयोगले करीब करीब 1 करोड प्लस हामीसँग बचत पनि रहने भयो। त्यो पनि अत्यन्त सुखद कुरा हो। र यो गीता ज्ञानको गङ्गाको यहाँ अविरल प्रवाह छ, अविश्रान्त प्रवाह छ। यहाँ धेरै हाम्रा आईटी का विज्ञहरु, इन्जिनियर साथीहरु, डाक्टर मित्रहरु निरन्तर यहाँ स्वयंसेवक बनेर लागिरहनु भएको छ। यो एउटा अर्को गजबको कुरा हो, किनकि प्रायः दिनभर सरकारी अस्पताल बिहान र साँझ क्लिनिकमा गएर अझै एमआरहरूको पनि साथ र सहयोग लिँदै औषधि उत्पादक कम्पनीहरूसँग पनि कमिसन खाँदै आफ्नो पेट र पेटीमा मात्रै रमाएका छन् भन्ने सन्देश गएका डाक्टरहरूका बिचमा गरिब रोगी कहिल्यै उपचारको अभावले मर्न नपरोस् भनेर ज्यान फालेर लाग्ने डाक्टर पनि यो देशमा छन् भन्ने सन्देश यसले दिएको छ। यो धेरै ठुलो कुरा हो। त्यसैले यो सोच नै पवित्र छ, यो अभ्यास, यो अभियान नै शुभारम्भ नै एउटा पवित्र आरम्भ हो। त्यसैले यसको यात्रा अविश्रान्त चलिरहनेछ। यो त पाशुपत क्षेत्रमा आजबाटै यहाँ हाम्रो यज्ञ शुभारम्भसँगै निःशुल्क स्वास्थ्य शिविर त चलिरहेको छ, तर आजबाट हामीले यो सेवाको पनि, निरन्तर सेवाको पनि प्रवाह शुभारम्भ गर्न खोज्दैछौँ। र यो अभियान देशभर हाम्रो राष्ट्रिय व्यवस्थामा हरेक अस्पतालहरूले 10% निःशुल्क उपचार गर्नै पर्ने हुन्छ। अब काठमाडौँले मात्र होइन, देशभरका समस्त पालिकाहरूले समन्वय गरेर ती जनहरूलाई जहाँ उपचारको अभावमा उनीहरू तड्पिरहनु परेको छ, त्यस्ता जनहरूको लागि टिकाराम दाजी कता हो? त्यसैले यो अभियान देशका विभिन्न ठाउँमा पनि जानेछ र देशभर हामी उपचारको अभावमा मर्न पर्दैन भन्ने आशा जगाउनेछ। जनजनको हृदयमा एउटा पवित्र भावको सञ्चार गर्नेछ। यो पाशुपत क्षेत्रमा धेरै पटक हाम्रो आदरणीय लक्ष्मी पोखरेल माताज्यूले भारतका महान गुरुहरूलाई ल्याएर ठुला ठुला करोडौँ यज्ञको खर्च नै करोडौँ खर्च गरेर विशाल विशाल अनुष्ठानहरू सम्पन्न गरिसक्नु भएको छ। उहाँ अहिले अलिअलि सामान्य पेटको समस्याले गर्दा धेरै कार्यक्रमहरूमा हिँड्न सक्नुहुन्न, फेरि पनि आज यहाँ अत्यन्त श्रद्धाले, अत्यन्त प्रेमले, अति आदरपूर्वक यहाँ आउनुभएको छ। यहाँको स्वास्थ्य लाभका लागि हामीले मङ्गल कामना गर्दछौँ। रमेश दाजी यसो माथि आउनुहोला। उहाँ एउटा सन्त पुरुष हो, काठमाडौँका 12-15 स्कुलहरूमा योग सिकाउनुहुन्छ। उहाँ आफै अत्यन्त सादगीपूर्ण साधक हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो आनी दिदी यहाँ आएर जानुभयो, उहाँले पठाइदिनु भएको यो सायद हाम्रो टिकाराम दाजीले आनी छोइङ डोल्मा शेर्पा दिदीले पठाइदिनु भएको प्रसाद यहाँ उडाइदिँदै हुनुहुन्छ। हङकङमा
आदरणीय दिजुलाई कसैले यो अर्पण गर्नुभएको रहेछ। दिदीले मलाई चाहिँ आफूभन्दा झन् पवित्र मान्नुभएछ, उहाँभन्दा म के पवित्र हुन्थे। उहाँको स्नेह हो यो, एउटा अनुजप्रतिको उहाँको सद्भाव हो। उहाँलाई पनि यहीँबाट नमन, एकपालि उहाँको सम्मानमा ताली बजाइदिनु होला। यहाँ आएर अत्यन्त शालीन, अत्यन्त आफूप्रति गुरु कृपाको भाव व्यक्त गरेर केही पङ्क्तिहरू पनि गाएर आदरणीय आनी छोइङ डोल्मा दिजुले यहाँ आफ्ना भावहरू पनि अभिव्यक्त गरेर जानुभयो। यो पवित्र कार्यक्रममा हामी उहाँलाई विशेष आभार व्यक्त गर्दछौँ। म विलम्ब नगरी एक अध्याय गीता सुनाउँछु पहिले, त्यसपछि हाम्रा आदरणीय जनहरूका केही वाक्यहरू पनि हामी श्रवण गर्छौँ, वाणीहरू पनि श्रवण गर्छौँ। आज अरू पनि विशेष पाहुनाहरू आउँदै हुनुहुन्छ, हजुरहरूलाई मैले यो निवेदन गर्दछु। यो एक अध्याय म सक्छु नि, एकछिन बसौँ नि, यो त मौकाले पाइन्छ नि। अब छिटै गर्ने, छिटै गर्ने, हजुरहरूलाई दुई दुई शब्द बोल्नु पनि दिनु छ, त्यसैले एकछिन नातिनु होला। म भगवान् श्रीकृष्णले अर्जुनलाई, माताजी, अर्जुनले प्रश्न सोध्छन् अठारौँ अध्यायमा, अथ अष्टादशोऽध्याय। अर्जुन उवाच, सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं, त्यागस्य च हृषीकेश पृथक्केशिनी सोदन। अर्जुनले भगवान् श्रीकृष्णलाई सोध्छन्, हे महाबाहो, हे ऋषिकेश, म सन्यासको तत्त्वलाई जान्न चाहन्छु, म त्यागको तत्त्वलाई पनि पृथक रूपमा जान्न चाहन्छु। भगवान्ले भन्नुहुन्छ, काम्यानां कर्मणां न्यासं सन्न्यासं कवयो विदुः, सर्वकर्म फलत्यागं प्राहुस्त्यागं विचक्षणाः। अर्जुन, कविहरूले ज्ञानीहरूले काम्य कर्महरूको त्यागलाई सन्यास भनेर भन्दछन्। सकाम कर्महरू, यसलाई बुझौँ, यो गरेर मलाई यस्तो प्रकारको फल मिलोस् भन्ने कामनाले जे कर्म गरिन्छ त्यस्ता काम्य कर्महरूको त्यागलाई सन्यास भनिन्छ भन्दछन्। र सर्वकर्म फलत्यागम प्राहुस्त्यागम विचक्षणाः, विचक्षण विशारद जनहरूले सम्पूर्ण कर्मको फलको त्यागलाई चाहिँ त्याग भनेका छन्। काम्य कर्मको फलको त्याग र सम्पूर्ण कर्मको फलको त्यागलाई लिएर सन्यास र त्यागको परिभाषा आयो। त्याज्यं दोषवदित्ते के कर्म प्राहुर्मनीषिणः, यज्ञ दान तपः कर्म न त्याज्यमिति चापरे। दोषवत् कर्म त्याज्यम इति मनीषिणः प्राहुः, एके मनीषिणः प्राहुः, दोषयुक्त मानेर कर्मलाई नै त्याग गर्नुपर्छ भनेर एक थरीले भन्दछन् भने अर्का थरी, यज्ञ दान तपः कर्म न त्याज्यमिति चापरे, सबै त्याग गरे पनि यज्ञ दान र तपरूप कर्म चाहिँ त्याग गर्नुहुन्न भनेर अर्का थरी भन्दछन्। तर मेरो निश्चय चाहिँ सुन अर्जुन, निश्चयम् शृणु मे तत्र त्यागे भरत सत्तम, त्यागो हि पुरुष व्याघ्र त्रिविदः सम्प्रकीर्तितः। अर्जुन, त्यागको सन्दर्भमा मेरो निश्चयलाई सुन, त्याग हे पुरुष श्रेष्ठ अर्जुन, तीन प्रकारको भनिन्छ त्याग। आज काभ्रे, काठमाडौँ, विभिन्न ठाउँबाट हाम्रा झाँक्री, धामी झाँक्रीबाट पनि आज यहाँ उपस्थित हुनुभएको छ आदरणीय रामहरि विश्वकर्मा दाजीको टिमलाई स्वागत छ। एतान्यपि यज्ञदान तपः कर्म न त्याज्यमित न त्याज्यम कार्यमेव तत् यज्ञोदानं तपश्चैव पावनानि मनीषिणां। यज्ञदान र तपरूप कर्म त कहिल्यै पनि त्याग गर्नु हुँदैन, किनकि यी कर्महरू मनीषीहरूलाई पनि पवित्र छन्। एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा करो फलानि च कर्तव्य नीति मे पार्थ निश्चितम मतमुत्तमम। यी कर्महरू, यज्ञ दान र कर्म तपरूप कर्म पनि आसक्तिलाई त्याग गरेर प्रतिफलमा आफूलाई फलानु वस्तु मिलोस् भनेर कामना राखेर नगरिकन, आसक्तिलाई त्याग गरेर कर्तव्य बोध गरेर जो कर्म हामी गर्दछौँ त्यो चाहिँ निश्चित रूपमा श्रेष्ठ हुन्छ। अर्जुन,
कसैले कर्मको परित्याग गर्छ स्वरूपले नै भने त्यो चाहिँ राम्रो मानिदैन। मोहले यदि कसैले परित्याग गर्यो भने त्यसलाई राम्रो मानिदैन। नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहात्तस्य परित्यागस्तामसः परिकीर्तितः। नियत कर्म को त्याग, कर्तव्य कर्म को त्याग तामस त्याग मानिन्छ। वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर रूपक घिमिरेज्यू को आगमन भएको छ, एकपाली उहाँलाई पनि सम्मान गरौँ। नियत कर्मलाई त्याग गर्नु उचित हुँदैन अर्जुन। मोहले यदि कसैले त्याग गर्दछ भने त्यो त्याग तामसी त्याग भनिन्छ। दुःखमित्तेव यत् कर्म काय क्लेश भया त्यजेत् सकृत्वा राजसं त्यागम नैव त्याग फलम लभेत्। कर्म दुःखदायी हो भनेर जसले शरीरको कष्ट सम्झेर त्याग गर्दछ त्यस्तो त्याग राजसी त्याग हो। कार्यमित्तेव यत् कर्म नियतम क्रियते अर्जुना संगम त्यक्त्वा फलम चैव सत्यागः सात्विको मतः। कर्तव्य समझेर जसले कर्म गर्दछ आसक्तिलाई त्यागेर त्यो नै सात्विक त्याग हो अर्जुन। न द्वेष्ट्य कुशलम कर्म कुशले नानुसज्जते त्यागी सत्व समाविष्टो मेधावी छिन्न संशयः। आज जलवर्षा भएको छ, यो जलवर्षा यज्ञको सफलताको प्रतीक हो, यो अत्यन्त शुभ लक्षण हो। यज्ञात भवति परजन्यः, यज्ञबाट वर्षा हुन्छ भन्ने कुराको उदाहरण हो यो। आज समापनको पवित्र बेलामा वर्षा भइरहेछ। त्यो व्यक्तिले अकुशल कर्मसँग द्वेष गर्दैन, कुशलसँग ऊ कुशलमा पनि आसक्त हुँदैन, त्यस्तो त्यागी सत्व गुणमा आविष्ट भएको मेधावी अरूका संशयहरूलाई पनि छिन्न गर्न सक्ने, छेदन गर्न सक्ने व्यक्ति हुन्छ। शरीरधारीले नहि देह वृताम वृतासक्यम त्यक्तुम कर्माण्यशेषतः यस्तु कर्म फलत्यागे सत्यागेत्यभिधीयते अनिष्टमिष्टमिश्रञ्च त्रिविधः कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्। हामी नेपाली संस्कृतिमा धनी छौँ, यो हाम्रो अत्यन्त सुन्दर पक्ष हो संस्कृतिको, अत्यन्त अनुपम संस्कृति हो यो। हामी संसारका कुनै देश घुम्न जाउँ, त्यहाँ आफ्नै सांस्कृतिक परिधानमा त्यहाँका जनहरूले आफ्ना सांस्कृतिक प्रस्तुति गरिरहेका हुन्छन्। यो हाम्रो गर्वको, यो हाम्रो गौरवको कुरा हो। यसलाई हामीले यसको महत्त्वलाई बुझेर अझै यस धामी झाँक्रीको महत्त्व चाहिँ मनोचिकित्सासँग जोडिएको छ, मनोविज्ञानसँग जोडिएको छ। यो मनोपरामर्श मनः परामर्शद्वारा व्यक्तिहरूलाई काउन्सिलिङद्वारा उनीहरूलाई मन्त्रोपचारद्वारा तन्त्रोपचारद्वारा रोगीहरूलाई ठिक गर्न सकिन्छ, अनेक प्रकारका रोगीजनहरूलाई। त्यसैले अर्जुन अब हाम्रा आदरणीय झाँक्रीज्यूहरू, धामी झाँक्रीज्यूहरू आफ्नो स्वस्थानमा आनन्दले पलेटी कसेर बस्नुहुन्छ, र अहिले बिचबिचमा हामीले उहाँका विशेष प्रस्तुतिहरू पनि सँगसँगै राख्नेछौँ। काभ्रे जिल्ला, काठमाडौँ जिल्ला र विभिन्न जिल्लाबाट उहाँहरू आज बिहानदेखि नै यात्रा गरेर यहाँसम्म आइपुग्नु भएको छ।
अब उहाँहरुलाई सुन्दर त्यसै गरी त्यही आकारमै चिटिक्क परेर बस्नका लागि मैले अनुरोध गर्दछु। हाम्रो राम हरि दाजुले व्यवस्था मिलाउँदै हुनुहुन्छ उहाँहरुलाई। जोरदार ताली बजाएर यो सुन्दर प्रस्तुतिलाई अभिनन्दन गरौँ। अब सम्पूर्णको ध्यान यतातिर म व्यासतर्फ केन्द्रित गर्दछु। शान्त भावले एक श्लोक, आधा श्लोक, आधाको पनि आधा, यदि राम्रोसँग हामीले गीताको ज्ञानलाई श्रवण गर्छौँ भने यसबाट हाम्रो जीवन अत्यन्त मङ्गलमय पथमा अभिप्रेरित हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, शरीरधारीले, शरीरमा अवस्थित जीवले कर्मलाई स्वरूपले त्याग गर्न सम्भव छैन, त्यसैले कर्मको फललाई जसले त्याग गर्छ त्यो नै त्यागी भनिन्छ। कर्मका तिनवटा फलहरू छन्, नचाहेको फल अनिष्ट फल, चाहेको फल इष्ट फल र केही चाहेको केही नचाहेको दुवै मिलेर मिश्र फल हुन्छन्।
त्यो फल सन्यासीलाई लाग्दैन, अत्यागीलाई त्याग गर्न नसक्ने, कर्मफल त्याग गर्न नसक्ने व्यक्तिलाई मात्र प्राप्त हुन्छ। कुनै कर्म सम्पन्न हुनुमा पाँचवटा कारणहरू छन् अर्जुन। साङ्ख्यमा जो बताइएको छ त्यो म तिमीलाई बताउँछु। अधिष्ठानम तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम्। सबैभन्दा पहिले कुनै कर्म सम्पादन हुनुमा अधिष्ठान अर्थात् शरीरको महत्त्व छ, दोस्रो कर्ता स्वयं, दोस्रो तेस्रो कर्ण, कर्ण माने इन्स्ट्रुमेन्ट उपकरण, अनि विविध चेष्टाहरू र दैव अर्थात् प्रारब्ध। यी पाँचवटा कुराहरू मिलेपछि बल्ल एउटा कर्म सम्पादन हुन्छ। त्यसमा पनि शरीर वाङ मनोभिरियत कर्म प्रारभति नरः न्यायम वा विपरीतम वा पञ्चैते तस्य हेतवः। शरीरले मनले वाणीले यदि कुनै कर्मको आरम्भ गर्दछ व्यक्तिले भने न्यायसम्मत होस् या अन्यायसम्मत होस् पाँचै प्रकारका यी कुराहरू जोडिएर मात्रै कर्म सम्पन्न हुन्छ। त्यसमा तत्रैवं सति कर्तारमात्मानं केवल केवलं तु यः पश्यत्य कृतबुद्धित्वान् न पश्यति दुर्मतिः। पाँचवटा कुरा मिलेपछि बल्ल कर्म हुन्छ, अधिष्ठान, कर्ता, करण, पृथक चेष्टा र दैव, पाँच मिलेर कर्म हुन्छ। त्यसमा आफूलाई मात्रै जसले कर्ता सम्झन्छ त्यो चाहिँ अशुद्ध बुद्धिका कारण ऊ चाहिँ दुर्मति हो। यस्य नाहङ्कृतो भावो यो बुद्धिर् यस्य न लिप्यते हत्वा विषयमान लोकान् नाहन्ति न निबध्यते। जसमा अहङ्कारको भाव छैन, जसको बुद्धि लिप्त छैन, त्यस्तो व्यक्तिद्वारा यदि कारणवश संसारकै हत्या भयो भने पनि ऊ न त लिप्त हुन्छ न त बाँधिन्छ नै, न कसैको हत्या गर्छ उसले। ज्ञानम गेयम परिज्ञाता त्रिविधा कर्म चोदना करणम कर्म कर देति त्रिविध कर्म संग्रह। कर्ममा प्रेरित गर्ने ज्ञान गेय र परिज्ञाता हुन्छन्, त्यसै गरी कर्म संग्रहका लागि करण, करण कर्म र कर्ता कारक हुन्छन्। अर्जुन म तिमीलाई ज्ञान कर्म र कर्ता पनि तीन प्रकारका जो गुणका भेदले अलग अलग छन् यस यो पनि म तिमीलाई थापत बताउँछु। ज्ञान तीन प्रकारका छन्। सर्वभूतेषु येनैकम् भावम अव्ययमेक्षते अविभक्तम विभक्तेषु तज ज्ञानम विद्धि सात्विकम। सबै प्राणीहरूमा जसले अविनाशी अखण्ड एउटै परमेश्वरको परमात्म तत्त्वको दर्शन गर्दछ त्यो सात्विक ज्ञान हो। तर सबैलाई पृथक पृथक अनुभव जसले गर्दछ त्यो पृथक पृथक अनुभव गर्ने जो जो ज्ञान छ त्यो चाहिँ राजसी ज्ञान हो। अनि जसले कृष्णवत् एकस्मिन् एव एउटै शरीरमा मात्र आसक्त रहेर जसले आफैलाई सबै थोक देख्दछ त्यो चाहिँ तामस ज्ञान हो। नियतम संग्रहितम राग द्वेषतः कृतम अफल प्रेप्सुना कर्म यत्तत् सात्विकम उच्यते। निश्चित कर्म, नियत कर्म, कर्तव्य कर्म, प्रिस्क्राइब्ड ड्युटी, संग्रहित भएर राग र द्वेषबाट मुक्त भएर फलको इच्छा नगरिकन जो कर्म गरिन्छ त्यो कर्म सात्विक कर्म हो अर्जुन। जो कर्म अहङ्कारले गरिन्छ, धेरै प्रदर्शन गरेर गरिन्छ त्यस्तोलाई राजस कर्म भनिन्छ। परिणाममा नाश हुने, हिंसा हुने, आफ्नो बल बलाबललाई विचार नगरिकन मोहपूर्वक यदि कुनै कर्मको आरम्भ गरियो भने त्यस्तो कर्म तामस हुन्छ। मुक्तिको आसक्ति संसारमा आसक्त नभएर मोक्षमा निरत भएको, मोक्षमा स्थित भएको, मुक्तिमा स्थित भएको त व्यक्ति, अहङ्कारबाट रहित भएको व्यक्ति, कर्ता जो छ त्यस्तो कर्ता, धृति र उत्साह, धैर्य र उत्साहले युक्त भएको जो कर्ता छ, सिद्धि र असिद्धिमा पनि समान भाव जसको छ त्यस्तो व्यक्ति, त्यस्तो कर्ता सात्विक कर्ता हो। रागी कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचिः हर्ष शोकान्वितः कर्ता राजसः परिकीर्तितः। राजसी कर्ता रागले युक्त हुन्छ, कर्मफलमा लुब्ध हुन्छ र आफूलाई फल प्राप्तिका लागि हिंसा अर्थात् कसैलाई दुःख दिएर पनि फल प्राप्त हुन्छ भने पनि दुःख दिन पनि पछाडि पर्दैन, अपवित्र कर्म गर्न पनि पछाडि पर्दैन, असुचिही अपवित्र कर्म पनि गर्न सक्छ, घरि हर्षित घरि दुखी, यस प्रकारको कर्ता राजसकर्ता हुन्छ। जो तामसकर्ता चाहिँ अयुक्त छ, प्राकृत छ, स्तब्ध छ, सट छ, अनैस्कृतिक छ, अलस आलसी छ, विषादी छ र दीर्घसूत्री छ,
दुख व्यक्त गरिरहने दुख बोध गरिरहने विषादी र कुनै छोटो समयमा गर्न सकिने कर्मलाई लामो समय लगाएर गर्ने व्यक्ति दीर्घसूत्री हो यस्तो प्रकारको कर्ता तामस कर्ता मानिन्छ बुद्धि पनि र धृति पनि गुणका भेदले तीन प्रकारका भनिन्छन् त्यो पनि म तिमीलाई बताउँछु अर्जुन प्रवृत्ति के के निवृत्ति के कार्य के अकार्य के कहाँबाट भय हुन्छ कहाँ अभय हुन्छ कहाँ बन्धन कहाँ मोक्ष यस्तो प्रकारको छर्लक्क अलग अलगै जान्ने जो बुद्धि छ विवेक छ त्यस्तो बुद्धिलाई चाहिँ सात्विक बुद्धि भनिन्छ जसले धर्मम अधर्मम च कार्यम चाकार्यमेव च यथावत् प्रजानाति बुद्धिशा पार्थ राजसि धर्मलाई अधर्मलाई कर्तव्यलाई र अकर्तव्यलाई यथावत नजान्ने अयथावत जान्नेलाई अयथावत जसले जान्दछ त्यस्तो कर्म त्यस्तो बुद्धि चाहिँ राजसी हो अधर्मलाई धर्म जसले जान्दछ तमोगुणले आवृत्त छ सबै अर्थहरू उल्टो उल्टो बुझ्दछ त्यस्तो व्यक्ति त्यस्तो बुद्धिलाई तामसी बुद्धि भनिन्छ धृति मन्द्र प्राण इन्द्रिय क्रियालाई धारण गर्ने जो धृति हो अव्यभिचारी योगद्वारा युक्त त्यो चाहिँ सात्विक धृति हो जसले धर्म अर्थ कामलाई धारण गर्दछ प्रसङ्गले फलाकाङ्क्षी छ त्यस्तो राजसी हो जसले स्वप्न भय शोक विषाद मदलाई दुर्मे जो दुर्मेधाले त्याग गर्न सक्दैन त्यस्तो धृति तामसी हो सुख पनि तीन प्रकारको छ जसमा सात्विक सुख भनेको पहिले दुःख पछि पछि जो सुख प्राप्त हुन्छ अमृत समान त्यस्तो सुख सात्विक हो जसले आत्मबुद्धि प्रसाद जम आत्मालाई र विवेकलाई पनि आनन्दले भरिदिन्छ विषेन्द्रिय संयोगबाट उत्पन्न हुने जो पहिले अमृत जस्तो लाग्ने तर परिणाममा दुःख प्राप्त हुने जो सुख छ त्यो चाहिँ राजसी हो सुरुमा पनि परिणाममा पनि प्रारम्भ र परिणाम दुवैमा जो मोहात्मक निद्रा आलस्य र प्रमाद जनित जो सुख छ त्यो तामस सुख हो पृथ्वीमा कुनै प्राणी कुनै जीव त्यस्तो छैन जो यी तीन प्रकारका गुणहरूबाट मुक्त होस् ब्राह्मण क्षेत्रीय वैश्य र शूद्रको पनि म कर्मलाई स्वभाव प्रभवैहि गीतामा चौथो अध्यायमा पनि आयो जन्म शब्द त्यहाँ आएन गुणकर्म विभागसह आयो यहाँ पनि आयो स्वभाव प्रभवैहि गुणैहि स्वभाव अनुसार भन्नुभयो त्यसैले स्वभाव जसमा यस्तो देखिन्छ तत्तत् व्यक्तिहरू तत्तत् वर्णका हुन् भनेर बुझ्नुपर्छ ब्राह्मण कस्तोलाई भनिन्छ जोसमा इन्द्रियहरूको शमन छ मन बुद्धि चित्त अहङ्कार सूक्ष्म अन्तःकरणलाई पनि वशमा राखेको छ पवित्रता छ क्षमाभाव छ आर्जव सरलता छ ज्ञानम विज्ञानम आस्तिक्यम ज्ञान विज्ञान र वेदलाई अनुसरण गर्ने वेदलाई प्रमाण मान्ने व्यक्तिलाई आस्तिक भनिन्छ र त्यस्तो प्रकार ब्रह्मकर्म यो स्वाभाविक ब्रह्मकर्म अर्थात् ब्राह्मणको कर्म हो यस्तो व्यक्तिलाई ब्राह्मण बुझ्नु शौर्य शूरवीरता तेज धृति दक्षता युद्धबाट पलायन नहुने दान गर्ने सेवा परोपकार गर्ने र ईश्वर भाव अर्थात् शासन भाव प्रशासन गर्ने यी कर्महरू छात्र कर्म अर्थात् क्षेत्रीयका कर्म हुन् कृषि कार्य पशुपालन र व्यापार यी कर्महरू वैश्य कर्म हुन् र सेवाका समस्त कर्महरू शूद्र कर्म हुन् शूद्र शब्दले कुनै पनि प्रकारको घृणाबोध गराउँदैन भगवानलाई या महापुरुषहरूलाई मातापितालाई सबैलाई पूजा गर्दा पनि हामीले चरणमा पूजा गर्दछौँ चरण स्थानीय मानिएको सबैभन्दा आदरणीय सबैभन्दा पूजनीय भएर नै चरणको पूजा गर्ने गरिन्छ त्यसैले आफ्नो आफ्नो कर्ममा अभिरत भएर नै व्यक्तिले परम समसिद्धिलाई प्राप्त गर्न सक्छ आफ्नो कर्ममा निरत रहेर कसरी सिद्धि प्राप्त गर्न सक्छ त्यो म बताउँछु हे अर्जुन जहाँबाट समस्त प्राणीहरूको प्रवृत्ति भएको छ जहाँबाट सबै जो सबै प्राणीहरूमा सबैमा व्याप्त हुनुहुन्छ त्यो परम तत्त्वलाई आफ्नो कर्म र पूजा सामग्रीद्वारा पूजा गरेर व्यक्तिले परम सिद्धिलाई प्राप्त गर्न सक्दछ अब ध्यान दिनुहोला एउटा गीताको महत्त्वपूर्ण श्लोक आयो श्रेयान हामी आधाभन्दा धेरैमा गइसक्यौँ अब एकदमै छोटै थोरै मात्रै छ अब 20-30 मात्रै छन् 80 78 श्रेयान स्वधर्मो विगुण स्वपरधर्मात् स्वनुष्ठितात् स्वभावनियतम कर्म कुर्वन्नाप्नोति किल्बिषम् स्वधर्म विगुण अपि श्रेयान यदि सुरुमा गुणरहित देखिन्छ भने पनि स्वधर्म कल्याणकारी छ जबकि राम्रोसँग अनुष्ठान गरिएको परधर्म पनि भयावह हुन्छ स्वभाव नियत कर्म गरेर व्यक्तिलाई दोष लाग्दैन सहज कर्मलाई उसले परित्याग गर्नु हुँदैन किनकि प्रारम्भमा आगो बाल्दा पनि धुवा निस्किन्छ सुरुमा समस्या हुन्छ आसक्ति रहित भएर सर्वत्र स्पृहारहित भएर इन्द्रियलाई जितेर जो व्यक्तिले
नैष्कर्म सिद्धि को बाटो में अगड़ी बढ़्द उसके परम सन्यास भाव प्राप्त करद सिद्धि प्राप्त करें ब्रह्मतत्व प्राप्त करद तो उन्हीं को निष्ठा म ज्ञान को निष्ठा संक्षेप में बताऊँ अर्जुन विशुद्ध बुद्धि द्वारा धृतिले युक्त बुद्धि द्वारा शब्दादि विषय त्याग राग द्वेष त्याग कर राग द्वेष त्याग गरेर विविक्त सेवी एकांत सेवन गर्दै थोरै सेवन गर्दै भोजन थोरै लिने मन वाणीलाई नियन्त्रण में राखेर ध्यान योग में नित्य लागेर वैराग्य को आश्रय लिएर अहंकार बल घमंड काम क्रोध र संग्रहलाई परित्याग गरेर जो ममता रहित भएर शांत भावले विचरण गर्दछन् त्यस्ता व्यक्तिहरु ब्रह्म भावलाई प्राप्त गर्दछन् ब्रह्मभूत बन्दछन् ब्रह्मभूत बनेका व्यक्तिहरू प्रसन्न भएर शोक र कांक्षाबाट मुक्त भएर सबै प्राणीहरूमा समान भावले दर्शन गर्दछन् र मेरो पराभक्तिलाई प्राप्त गर्दछन् भक्तिबाट मलाई जान्दछन् म जस्तो छु सबै कुरा उनीहरूले बुझ्दछन् अर्जुन सबै कर्महरू मेरो लागि ममा अर्पित गर्दै जसले कर्म गर्छ मेरो प्रसादद्वारा उसले शाश्वत पदलाई प्राप्त गर्दछ चित्तले सबै कर्महरूलाई परित्याग गरेर बुद्धिको आश्रय लिएर तिमी मेरो निरन्तर मेरो परायण बन ममा चित्त लगाऊ ममा चित्त लगाउनाले तिमी सबै दोष दुर्गुणबाट मुक्त हुनेछौ यदि तिमी अहंकारवश यो कार्य गरेनौ भने तिम्रो विनाश पनि हुन सक्छ जुन अहंकारको आश्रय लिएर मैले युद्ध गर्दिन भनेर भन्यौ त्यो पनि तिम्रो मिथ्या निश्चय हो किनकि तिमीलाई तिम्रो प्रकृतिले स्वभावले नै कर्ममा लगाइदिन्छ स्वभावबाट आफ्नै स्वभावबाट आफ्नै कर्ममा प्रेरित हुने हरेक प्राणीहरू छन् त्यसैले मोहवश गर्दिन भन्नु चाहिँ त्यो गलत हो तिमीले गर्नेछौ विवश भएर पनि गर्नेछौ त्यो परम ईश्वर सबै प्राणीहरूको हृदयमा व्याप्त भएर बसेको छ जसले माया रूप यन्त्रमा सबै प्राणीहरूलाई राखेर भ्रमण गराइराखेको छ तिमी त्यो परमात्माको त्यो भगवानको शरणमा जाऊ अर्जुन जसको कृपाले तिमीले परम शान्ति र परम दिव्य शाश्वत पदलाई पनि प्राप्त गर्न सक्नेछौ तिमीलाई मैले यो ज्ञान अत्यन्त गुह्य भन्दा पनि गुह्यतर ज्ञान मैले तिमीलाई बताइसके यसलाई विशेष विश्लेषण गरेर तिमीले जस्तो चाहन्छौ त्यस्तै गर म तिमीलाई अझै सर्व गुह्यतम परम वाणी तिमीलाई बताउँदै छु जसले तिमी मेरा अत्यन्त प्रिय मित्र हौ तिम्रो हितको लागि म यो भन्दैछु मेरोमा मन लगाऊ मेरो यजन गर तिमी मेरो भक्त बन मलाई नमन गर यस प्रकार तिमीले मलाई प्राप्त गर्न सक्नेछौ यसमा कुनै शंका छैन तिमी मेरा प्रियजन हौ तिमी सम्पूर्ण धर्मलाई परित्याग गरेर मेरो शरणमा आऊ म सबै प्रकारका पापहरूबाट तिमीलाई मुक्त गरिदिनेछु नडर आऊ यो तपस्या रहित व्यक्तिलाई अभक्तलाई र सेवाभावबाट रहित व्यक्तिलाई कहिल्यै पनि नदिनु जसले ईर्ष्या गर्दछ जसले दोष दर्शन गर्दछ मेरो भक्तहरूलाई जसले यो दिव्य ज्ञान दिन्छ त्यसले परम पराभक्तिलाई प्राप्त गरेर मामे वैश्यत्य संशयः माम एव एष्यति मलाई नै प्राप्त गर्नेछ मनुष्यहरूमा त्योभन्दा श्रेष्ठ व्यक्ति अर्को मलाई कोही पनि छैन जसले यो गीताको ज्ञानलाई जनजनमा पुर्याउने गर्दछ भोलि पनि कोही हुनेवाला छैन र आज पनि अर्को कोही छैन जसले यो गीताको ज्ञानलाई अध्ययन गर्नेछ हामी दुईको संवादलाई अध्ययन गर्नेछ त्यो व्यक्तिद्वारा पनि ज्ञान यज्ञद्वारा म पूजित हुनेछु श्रद्धाले युक्त भएर ईर्ष्या रहित भएर जो व्यक्तिले यो गीतालाई श्रवण गर्छ उसले पनि पुण्य स्थितिलाई प्राप्त गर्दछ के अर्जुन तिमीले ध्यानपूर्वक गीतालाई श्रवण गर्यौ त के तिम्रो अज्ञानको मोह नष्ट अज्ञानजनित मोह नष्ट भयो त अब अर्जुन आँखाभरि आँसुका धारा लिँदै अहोभावपूर्वक भगवान गोविन्दलाई भाव व्यक्त गर्छन् केशव हजुरको कृपाले मेरो मोह नष्ट भयो मलाई पूर्व स्मृति प्राप्त भयो त्यो हजुरको कृपाले हो अब म आत्मतत्त्वमा स्थित भएको छु अब ममा कुनै प्रकारको सन्देह छैन म पहिले त युद्ध गर्दिनँ भनेर भने अब मलाई युद्ध गर्नु र नगर्नुसँग प्रयोजन छैन मैले बुझिसकेँ मेरो सर्वहित हजुरको वचनमा छ हजुरको विधानमा छ त्यसैले अब हजुरले जे भन्नुहुन्छ त्यो म गर्दछु अर्जुनले यस प्रकार उत्तर दिए सञ्जयले भन्नुहुन्छ यस प्रकार वासुदेव र पार्थको जो महात्मा पार्थको जो संवाद जसले अद्भुत रोमहर्षण गराउँछ मैले व्यासबाट सुनेर हजुरलाई यो गोपनीय रहस्य सुनाएँ योगेश्वर भगवान् श्रीकृष्णबाट अर्जुनले साक्षात श्रवण गरे मैले पनि हजुरलाई श्रवण गराएँ हे राजन हे धृतराष्ट्र मैले यो कृष्ण र अर्जुनको संवादलाई सुन्दा पनि मलाई पनि पुलकित हुने गर्दछु म यसलाई स्मरण गर्दा म बारम्बार म अत्यन्त हर्षित भन्दछु यसलाई भगवान् श्री हरिको अद्भुत स्वरूपलाई स्मरण गरेर म चाहिँ विस्मित भएको छु म बारम्बार हर्षित र अत्यन्त आह्लादित भएको छु अब अन्तिम श्लोक सबैले भनौँ मेरो पछि पछि भन्नु है त गीताको पहिलो अक्षर थियो धर
र अन्तिम अक्षर छ म अगाडि र पछाडि मिलाउँदा कति भयो के भयो धर्म कतिवटा श्लोक छन् भन्न त 745 भनिएको छ महाभारतमा तर यहाँ अहिले हामीलाई प्राप्त यो गीता प्रेसका मूल मूल श्लोक मात्रै छन् यो पुस्तकमा यसमा 700 वटा छन् अहिले 700 वटा उपलब्ध छ यो अन्तिम श्लोक यहाँहरु सबैले मेरो पछि पछि भन्नु होला यत्र योगेश्वरः कृष्णो यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः यत्र पार्थो धनुर्धरः तत्र श्रीर विजयो विजयो भूतिर भूतिर ध्रुवा ध्रुवा नीतिर नीतिर मतिर मम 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 यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर विजयो भूतिर ध्रुवा नीतिर मतिर मम अन्तिममा सञ्जयले भन्नुहुन्छ कृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभयो युद्धभन्दा पहिले पहिलो दिनमै 18 दिनको युद्धमा पहिलो दिन सञ्जयले धृतराष्ट्रलाई गीताको ज्ञान सुनाए 10 दिनपछि आफै कुरुक्षेत्रबाट हस्तिनापुर पुगेर गएर सुनाए र अन्तमा उहाँले भन्नुहुन्छ अझै पनि सम्भव छ भने युद्धलाई रोक्नुहोस् महाराज जहाँ योगेश्वर श्री कृष्ण हुनुहुन्छ जहाँ पार्थ धनुर्धारी धनुषधारी पार्थ अर्जुन हुनुहुन्छ पृथाका छोरा भएकाले उहाँलाई पार्थ भनिन्छ र परमात्मा जीवनको लक्ष्य भएकाले पनि उहाँलाई पार्थ भनिन्छ पातिति पह परमात्मा प एव अर्थः यस्य स पार्थः परमात्मा जीवनको लक्ष्य बनेको व्यक्तिलाई पार्थ भनिन्छ धनुर्धर पार्थ जहाँ छन् योगेश्वर श्री कृष्ण जहाँ हुनुहुन्छ त्यही नै श्रीको वास छ त्यही नै विजयको वास छ त्यही नै भूति माने विभूतिको वास छ त्यही नै ध्रुवा नीति अटल नीतिको त्यही वास हुन्छ यो मेरो अटल मत हो यस प्रकार ओम तत्सतिति श्रीमद् भगवद् गीता सुपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे श्रीकृष्णार्जुन संवादे मोक्ष संन्यास योगो नाम अष्टादशोध्याय वाल्मीकेश्वर महादेव संरक्षण समाज का अध्यक्ष यस यज्ञ का सहयोगीकर्ता भुवन प्रसाद काफ्लेज्यूबाट दीनदुखीहरुको उपचार भोजन इत्यादि का लागि भनेर रु 11,111 रुपया प्रदान गर्नुभएको छ मन वचन र कर्मले श्री गुरु आज्ञा अनुसार कार्यमा जोडिरहने र रकम भन्दा पनि अरु धेरै यस्ता सत्कर्ममा लागिरहने वचन पनि दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँले संकल्प गरेर लगभग 8 करोडको होइन त्यो मूर्ति भन्दै छ अहिले बागेश्वरी भक्तपुरमा माता सरस्वतीको 108 फुट अग्लो माता सरस्वतीको 108 फुट अग्लो मूर्ति भन्दैछ हामीहरूले त्यहाँ गएर यज्ञ पनि गऱ्यौँ त्यहाँ आर्थिक सङ्कलनमा हामीले साथ दियौँ अहिले लगभग 2 करोड जति त खातामा जम्मा पनि भएर बसेको छ पैसा र एउटा सुन्दर एउटा पर्यटकीय क्षेत्र हो ऋषि वाल्मीकिले तपस्या गरेको पवित्र भूमि हो यहाँहरूले त्यहाँबाट हाम्रो सानो बाबु बुवाको पनि यहीँ अहिले पेप्सिकोलाबाट त्यहाँ उहाँको पनि विशेष भूमिका छ उहाँले पनि यो हस्पिटल निर्माण सुरु भएपछि मैले 1,00,000 रुपियाँ सहयोग गर्छु भनेर हिजो केही सहयोग नगद गर्नुभयो केही प्रतिबद्धता दिनुभयो यो अत्यन्त पवित्र यज्ञ हो र धेरै पवित्र आत्माहरूले यहाँ सहयोग गर्नुभएको छ यसै गरी डाक्टर रूपक घिमिरेज्यू जो वरिष्ठ छाला रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर साहब यहाँले पनि ₹1,00,000 सहयोग गर्नुभएको छ जोरदार तालीले उहाँलाई अभिनन्दन गरौँ यहाँलाई धेरै धेरै धन्यवाद अब हाम्रा रोगीहरूको जीवन बचाउनका लागि समर्पित हाम्रा अत्यन्त आदरणीय वैद्यराज डाक्टरहरूको यो सहयोग अत्यन्त महत्त्वपूर्ण छ अत्यन्त आदरणीय छ पूर्व सुरक्षाकर्मी परिषद नेपालबाट पनि ₹40,555 सहयोग गर्नुभएको छ जोरदार ताली यो हामीले उहाँलाई अध्यक्षज्यूलाई अगाडि आएर यो प्रमाणपत्र ग्रहण गर्नका लागि हामी अनुरोध गर्दछौँ पूर्व सुरक्षाकर्मी परिषद नेपालका उहाँ सुरुदेखि नै सक्रिय हुनुहुन्छ उहाँहरूको धेरै ठुलो साथ सहयोग छ यो अहिले आरम्भ हो हामीले यसलाई एउटा गतिमा पुर्याउनका लागि निरन्तर लागिरहनेछौँ
अब हाम्रो पूर्णाहुतिको बेला पनि भएको छ। हाम्रो डाक्टर साहब त्यहाँ पूर्णाहुतिका लागि हाम्रा आदरणीय गुरुसँग जाँदै हुनुहुन्छ। हाम्रा बिचमा अत्यन्त आदरणीय सुरक्षाकर्मी द्वय आदरणीय दाजुहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई आफ्नो शुभ भाव राख्नका लागि दुई शब्द राख्नका लागि र उहाँहरूलाई मायाको चिन्ह हामीले प्रदान गर्दैछौँ। एकदम धेरै धेरै धन्यवाद। असत्यमा सत्कमय, तमस्योमा ज्योतिर्गमय, मृत्युमा अमृता गमय भनेर हामी नेपाली जनताहरूलाई अलिकति उज्यालो अलिकति ज्ञान छर्नुहुने आदरणीय यस कार्यक्रममा हामीले फेरि फर्मल्ली अगाडि बढाउनेछौँ। आदरणीय हाम्रो टिकाराम यात्री डाक्टर रूपा घिमिरे रूपक घिमिरे दाई, हाम्रो राजेन्द्र बानिया दाई लगायत सम्पूर्ण हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषद, हाम्रो राजेन्द्र प्रसाद टङ्गालज्यू, स्पेसल्ली हाम्रो यो महा मृत्युञ्जय गुरु हरिप्रसाद बजगाई लगायतको एकदमै वरिष्ठ टिम छ। म फेरि भन्ने छु, हाम्रो टिकाराम दाई र राजेन्द्र बानिया दाईलाई एकदमै हतार भएको हुनाले अगाडि आएर दुई शब्द राखेर रा, मायाको चिनो लिएर जो प्रस्थान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा टिकाराम यात्री दाई आइदिनु, हार्दिक अनुरोध गर्न चाहन्छु। पवित्र पाशुपत स्थानमा छौँ हामी। कुनै पनि स्थान र अवस्थितिले हाम्रो मन वचन र कर्मलाई त्यही अनुसार बनाउँछ। सन्दर्भ र अवस्था अनुसार कुनै पनि वस्तुको आकार र प्रकार अनि त्यसको परिचय र पहिचान पनि फरक हुन्छ। मैले पटक पटक भन्ने गरेको छु, त्यही पानी हामीले शौचालयमा चलायौँ भने त्यो पानी बन्छ, भने मन्दिरमा त्यसलाई अर्पण गऱ्यौँ भने त्यो जल बन्छ। त्यही आँखा जो मृग नयनी आफ्नै प्रियसीको हेरियो भने त्यो मधुर नयन हुन्छ, भने त्यो अर्को कसैको दुर्भिक्ष हुनेहरूको चाहिँ त्यो आँखा हुन्छ। त्यस्तै हामी यो पवित्र पाशुपत क्षेत्रमा छौँ, यहाँ आउने बित्तिकै हाम्रो मन गदगद हुन्छ। हामी असाध्यै उदार भावले र सँगसँगै एक प्रकारले सङ्कल्पित भावले शान्त स्निग्ध र सौम्य भाव हामीमा यसै पनि जागृत हुन्छ। मन्दिर यस्तो ठाउँ हो, मन्दिर भनेको मान्छे चाहिँ फुल भेटी अक्षयता मात्रै चढाउन आउँछ, तर त्यो मन्दिरमा चाहिँ दिनदुखीहरू सयौँ मान्छेहरू त्यहाँ चाहिँ एक प्रकारले सहयोगापेक्षी भावबाट आउँछन्। तर पैसा त ब्याङ्कमा राष्ट्र ब्याङ्कमा हुन्छ नि, राष्ट्र ब्याङ्क अगाडि कोही भिख मागेको देख्नु भएको छ? देख्नु भएको छैन नि। तर मन्दिरमा जो पनि त्यो सहयोगीको याचनाको भावले आउँछ, त्यो त्यति पवित्र र त्यति पावन ठाउँ हो। त्यति पावन र पवित्र ठाउँमा यसरी गुरुदेवले श्री गीता ज्ञान विज्ञान महायज्ञ त्यो पनि असाध्यै पावन दिन दुखीका लागि चाहिँ आजका लागि मात्रै होइन, निशुल्क रूपमा भोजन अनि सँगसँगै स्वास्थ्य र उपचारका लागि जुन पुनित कर्म गर्नुभएको छ, यो इकाइका दृष्टिकोणले एउटा बीजारोपण हो, आजको यो सुरुवात हो। यो सातौँ दिनको यो अनुष्ठान सकिए पश्चात नै अब यो क्रम सुरु हुनेछ र देशव्यापी रूपमा यसलाई अगाडि बढाउने भनेर जुन सत्कर्ममा लाग्नु भएको छ, त्यो कर्मको एकजना भौतिक साक्षात्कार गर्न पाउने, उपस्थित हुने र कुनै न कुनै रूपमा त्यो अहोभाव प्रकट गर्ने सुअवसर आज प्राप्त भएको छ। यो पुनित कर्मको सत्सत् शुभ रहोस्, सफल रहोस्, फेरि पनि मङ्गलमय शुभकामना, नमस्कार। अब नेपालमा साँच्चीकै भन्ने हो भने देश बन्छ, परिवर्तन हुन्छ, राम्रो हुन्छ भन्ने एकदमै कम व्यक्तिहरू हुनुहुन्छ, होइन? त्योमध्ये जुन टिकाराम दाईले जुन नेपालका बुढापाकादेखि लिएर इतिहासदेखि लिएर एउटा सत्कर्म राम्रो काम गर्ने मान्छेहरूलाई एउटा जुन प्लेटफर्म दिनुभएको छ, एउटा जुन संस्कृत सँगसँगै देशभित्र के छ जागरण गराउनु भएको छ, यसको प्रशंसा हामी जिन्दगीभर गरिरहनेछौँ। अब दाईले यो हस्पिटल चलिसके पछाडि पनि कहिलेकाहीँ यसो आएर यसको लागि सहयोगहरू उठाएर सहयोग गरिदिनुहुनेछ भन्ने एउटा भनौँ न आशा पनि गरेका छौँ। यसै गरेर हाम्रो अत्यन्त अत्यन्त प्रिय हाम्रो राजेन्द्र बानिया दाईलाई हामीले केही शब्द राखिदिनु हुन र यो पवित्र भूमि पशुपत क्षेत्रमा जुन हजुरहरूले अस्ति पनि आइदिनु भयो, आज पनि आइदिनु भयो, जुन हजुरहरूले एउटा मिडियादेखि हरेक ठाउँमा यो कुराहरू भनेर जुन साथ दिनुभएको छ, हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। अब राजेन्द्र दाईले केही शब्द राखिदिनुहुनेछ, धन्यवाद। सबैजनालाई सबभन्दा पहिले यो पवित्र पाशुपत क्षेत्रमा तपाईँहरू गीता श्रवण गर्न अनि शुद्ध मनले सेवा कार्य र धर्मका लागि उपस्थित हुनुभएको छ, म सबैजनालाई नमन गर्न चाहन्छु। मेरो नाम चाहिँ अहि डाक्टर साहबले भनिसक्नुभयो, मेरो नाम राजेन्द्र बानिया हो। म हिमालय टेलिभिजनमा यक्ष प्रश्न भन्ने कार्यक्रम चलाउँछु।
पेसाका हिसाबले हिमालय टेलिभिजनको म समाचार प्रमुख छु। मलाई चैतन्य कृष्ण जो आज तपाईँ हामी सबैले उहाँको मधुर वाचनबाट गीता श्रवण गरिरहेका छौँ, म उहाँलाई लामो समयदेखि चिन्दछु। संयोगले औभाग्यका कारणले पनि उहाँले सञ्चालन गरेको काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान स्याङ्जाको मालुङ्गा र त्यहीँ जहाँनिर काली गण्डकी नदी उत्तरायण बगेको छ त्यहीँ सञ्चालन भएको विद्यालय, त्यो विद्यालय पनि अवलोकन गर्ने त्यहाँ सहभागी हुने अवसर पाएको छु। त्योभन्दा पनि अझै धेरै गुरुसँगै गुरुकै आवासमा गुरुआमाले पकाएको प्रसाद ग्रहण गरेर समय बिताउने अवसर पाएको छु। त्यस कारणले चैतन्य कृष्णले सम्बोधनका हिसाबले मलाई दाजी भन्नुहुन्छ, उमेरका हिसाबले म ज्येष्ठ छु, तर उहाँले गरेको कार्य र उहाँले चिताएका विषय हामी सामान्य मान्छेले सोच्ने भन्दा एकदमै माथि छ र यो कार्यमा तपाईँहरू जसरी सहभागी हुन आउनु भएको छ, अहिले ठ्याक्कै म यो पोडियममा बस्दै गर्दा आध्यात्मिक रुझानका नेपाली चलचित्रका नायक निखिल उप्रेती पनि आइपुग्नु भएको छ, म आयोजकका तर्फबाट उहाँलाई स्वागत पनि गरिदिन्छु एकैचोटि, गुरुले उहाँलाई स्वागत गर्नुहुन्छ होला। तसर्थ म धेरै विषय तपाईँहरू सामु आज भन्न चाहन्न, खालि जे उद्देश्यका लागि यो महायज्ञ सञ्चालन भएको छ, ऐ चैतन्य गुरुले भनिसक्नुभयो कोही पनि मानिसले स्वास्थ्य सेवा नपाएर उपचार नपाएर कोही पनि मानिस छटपटाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने राज्यले हो। तपाईँहरू कतिलाई थाहा छ आज रातिको मात्रै एउटा घटना नेपालको सरकारी अस्पताल जहाँ बालबालिकाको उपचार हुन्छ कान्ति बाल अस्पताल, त्यो अस्पतालमा रुकुममा भएको सवारी दुर्घटनामा घाइते भएकी एकजना 7 वर्षीय बालिकाको उपचार भएन। म त्यो रुकुम दुर्घटनाको एउटा दुःखद यस्तो साक्षी हो, रुकुमबाट काठमाडौँ आउँदै गरेको बालुङको निसी खोलामा जुन बस दुर्घटना भयो त्यो दुर्घटनामा मृत्यु हुने एकजना विक्रम परियार मेरो परिवारको सदस्य हो। मेरो न्युज रुमका लागि उहाँ रुकुम पूर्वबाट रिपोर्टिङ गर्ने मेरो संवाददाता हो, उहाँको निधन भयो र त्यही दुर्घटनामा घाइते भएकी एकजना 7 वर्षकी बालिकाको नेपालको कान्ति बाल अस्पतालले उपचार गरेन राति र उनलाई निजी अस्पतालमा लानु पर्यो। तपाईँहरूलाई थाहा छ निजी अस्पताल कति महँगा छन्, हाम्रा सरकारी अस्पतालहरूले दुर्घटनामा परेको एउटा बालिकाको उपचार गर्न नसक्ने जुन प्रकारको अवस्था र नगर्ने जुन मानसिकता छ त्यो बिचमा नागरिक स्तरबाटै त्यो पनि आध्यात्मिक रुझान र आध्यात्मिक कर्ममा लागिरहेका व्यक्तिहरूले पवित्र पाशुपत क्षेत्रबाट निरन्तर रूपमा निशुल्क स्वास्थ्य सेवा र टेलिमेडिसिन अर्थात् स्वास्थ्यको परामर्श समेत देश या विदेशका जुनसुकै ठाउँमा बसेका व्यक्तिहरूलाई पनि दिने भनेर जुन कर्म आरम्भ चैतन्य कृष्ण लगायतको अग्रसरतामा भइरहेको छ, यो कार्यक्रम आरम्भ गर्नु अगाडि पनि मेरो चैतन्य कृष्ण गुरुसँग संवाद भएको थियो र यसमा हाम्रा तर्फबाट नैतिक भौतिक आर्थिक जे प्रकारको सहयोग गर्नुपर्छ आजै 3 बजेबाट यसको आरम्भ गर्ने भन्नुभएको छ। हामी जो सञ्चार माध्यमसँग आबद्ध छौँ त्यस मार्फत गर्नुपर्ने कर्म प्रचार प्रसारमा पुर्याउनु पर्ने सहयोग र एउटा नागरिकका रूपमा आध्यात्मिक रुझान भएको नागरिकका रूपमा गर्नुपर्ने सबै कर्म र कर्तव्यका लागि हामीलाई बोध छ र त्यसका लागि म तयार छु र यो कार्यक्रम आज सभ्य र भव्य रूपमा सफल भएको छ। तपाईँहरूको उपस्थितिले यो पवित्र पाशुपत क्षेत्रमा तपाईँहरू सबै सरिदै मनहरूका कारण आज यो गीता वाचन र गीताका केही श्लोकहरू यहाँ बसेर गुरु चैतन्य कृष्णको मुखारविन्दबाट सुन्ने अवसर पनि मिल्यो, यसले हामीलाई पनि निरन्तर रूपमा सत्कर्म गर्नका लागि सत् बाटो हिँड्नका लागि थप प्रेरणा दिनेछ। म त्यो पनि तपाईँहरू सामु अनुरोध गर्दै आज हामी असाध्यै व्यस्त भएका कारणले म एकैचोटि म र मेरो मित्र टिकाराम यात्री हामी अर्को एउटा कार्यक्रममा हामीले 1:30 बजेको समय दिएको कारणले गर्दाखेरिमा किनभने हामी एउटा जिम्मेवारीमा छौँ र त्यो जिम्मेवारी समयमा निर्वाह गर्नु एउटा जिम्मेवार नागरिकको कर्तव्य पनि हो। त्यसकारण तपाईँहरू सबैलाई सुस्वास्थ्यका लागि आँटेको कुरा पुरा गर्नका लागि श्री पशुपतिनाथले आशीर्वाद दिनुहुनेछ भन्ने पनि कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकदम धेरै धेरै धन्यवाद। त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम पूर्वारुकम इव वन्दना मृत्युर मोक्षमामृतम। जुन मृत्युको नजिक पुग्दा पनि नेपालीहरूले जुन पैसाकै कारणले गर्दा ज्यान गुमाउनु पर्ने बाध्यता छ है, सरकारीमा गयो भने नि पैसा छैन भने नि जानुस् हामी सक्दैनौँ भन्नुपर्ने बाध्यता छ होइन, प्राइभेटको त कुरै नगरौँ होइन। त्यो कारणले गर्दाखेरि हामी एउटा यस्तो एउटा केन्द्र स्वास्थ्य केन्द्र पशुपति करुडा औषधालय भनेर हामी यहाँ स्थापना गर्दैछौँ। आजै दिउँसो 3 बजे डाक्टर भगवान् कोइराला, डाक्टर तोसिमा कार्की, हाम्रो निखिल प्रीति दाई जो प्रमुख अतिथिका रूपमा हामीले पहिलो दिनदेखि निमन्त्रणा गरेका थियौँ, आज आइदिनु भएकोमा हामी सम्पूर्णको तर्फबाट। अब दाईलाई सुरुमा चाहिँ हामीले एक्सन किङको रूपमा हेर्दै थियौँ, अहिले चाहिँ हामीले हेर्दाखेरि आध्यात्मिक किङदेखि लिएर उहाँसँग म आचन्दा 5-6 वर्षदेखि हामी सँगै छौँ। हामीले भनौँ न होइन यो कार्यक्रमहरू ठाउँ ठाउँमा गएर होइन आध्यात्मिक कार्यक्रमहरू चेतना जगाउने कार्यक्रमहरू दाइले धेरै गरिराख्नु भएको छ। एकपटक हामी जनकपुरमा सँगै थियौँ, बुटोलमा सँगै थियौँ होइन, धेरै ठाउँमा हामीले सँगै थियौँ। आज पुनः दाइका ती विचारहरू, ती गीता बाणीहरू, ती देव बाणीहरू सुन्न नपाउँदा एकदम मन तर्सिएको, एकदम कहिले सुन्न पाइन्छ जस्तो भएको थियो, दर्शन कहिले पाइन्छ जस्तो भएको थियो दाइको, आज धेरै पछि दर्शन पाइयो। फ्रान्समा हुँदा पनि हामीलाई शुभकामना दिनुभएको थियो, आइदिनु भयो। हाम्रो टिकाराम यात्री दाजु, हाम्रो राजेन्द्र बानिया दाजु, जसले हामीलाई यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि नै हजुरहरूलाई केही सहयोग गर्नुपर्छ, के गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। एकदमै हाम्रो आदरणीय गुरु जुन महामृत्यु योग गुरु हरिप्रसाद बजगाईजीलाई अगाडि आएर म आसन ग्रहण यति बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आइदिनु गुरु हजुर पनि। अब उहाँ गुरुले यति धेरै ज्ञान दिनुभएको छ, हामीलाई हौसला दिनुभएको छ। हाम्रै संस्थाका उपाध्यक्ष हाम्रो सर्वश्रेष्ठ जीको पनि गुरु, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँको पनि गुरु भनिसकेपछि उहाँले एकदमै मानेर आउनु भएको, हाम्रो गुरुलाई अगाडि बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब डाक्टर रूपक घिमिरे दाईको बारेमा धेरै भन्नु पर्दैन, दाई पहिला मिस्टर नेपाल पनि हुनुभएको थियो, अलिकति दुःख गरेर होइन हाम्रो डाक्टर पढेर छालारोग पढेर कपाल रोप्दै रोप्दै देशभरि सेवा गर्दै गर्दाखेरि हामीलाई राष्ट्रका लागि युवाको सल्लाहकार पनि हुनुहुन्थ्यो पहिलेदेखि दाई। दाईले हामीलाई चाहे बझाङमा भूकम्प जाँदाखेरि होस्, चाहे जाजरकोटमा भूकम्प जाँदाखेरि होस्, चाहे होइन 12 वर्षमा हवौरी जाँदाखेरि होस्, दाई आइदिन्न भन्ने बित्तिकै दाईले कहिले नाइ भन्नु भएन, दाई अलिकति औषध चाहियो भन्दा नि कहिले नाइ भन्नु भएन, दाई अलिकति खर्च पुगेन भन्दा नि कहिले नाइ भन्नु भएन। अहिले पनि हामीलाई जुन सहयोग साथ दिनुभएको छ, दाई यति साह्रो व्यस्त हुनुहुन्छ कि 5 मिनट पनि उहाँको लागि फुर्सदै हुँदैन कहिले पनि। अहिलेसम्म मैले कतै प्रोग्राममा बोलाएर उहाँलाई यो कुरा मनै पर्दैन, काम मात्र मनपर्छ हाम्रो दाईलाई फेरि होइन, कसैले कुरा गरेर मिटिङ गऱ्यो भने दाई 5 मिनट निस्किनुहुन्छ, तर दाईले यहाँ आएर यत्रो समय दिएर यति धेरै माया गरिदिनु भएको छ, हामी अब दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। एउटा हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ दाई, मेडिकल फिल्डमा दाईले नेपाल मेडिकल काउन्सिलको चुनाव पनि जित्नु भएको थियो होइन, उहाँले काउन्सिलबाट नेपालको स्वास्थ्य हुनुपर्छ, स्वास्थ्य दिनुपर्छ, पोलिसी स्वास्थ्यकर्मी लेख्नुपर्छ भनेर होइन एकदम लामो समयदेखि अहिले पनि एकदम नेतृत्व लिएर होइन स्वास्थ्य क्षेत्रको अब सिताराहरूमध्येको एकदमै पपुलर नाम हो डाक्टर रूपक घिमिरे, उहाँ आइदिनु भएकोमा र अहिलेसम्म उहाँले यति धेरै टाइम दिए कुनै कार्यक्रमै थिएन, आज यति धेरै बस्नु भएको छ, उहाँलाई हृदयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो पूर्व सुरक्षाकर्मी परिषद, हाम्रो केबी राउत सर, हाम्रो पुष्प सर लगायत सम्पूर्ण हाम्रो गुरुहरू सरहरू, अब सरहरूले भनेको चाहिँ पूर्व नेपाली आर्मी, नेपाल पुलिस, सँगसँगै ब्रिटिस आर्मी, इन्डियन लाउरे, सिङ्गापुर पुलिस सबै मिलेर चाहिँ हामी सुरक्षाकर्मीलाई जतिको माया कसैलाई हुँदैन रहेछ, मैले पनि अहिलेसम्म देशभरि सबैलाई भेट्दै हिँड्यो, कुरा गर्दै हिँड्यो, एकचोटि आर्मी पुलिस भएको मान्छे, देशका लागि लडेको मान्छे अर्कै जोस हुँदो रहेछ, अर्कै जागर हुँदो रहेछ, यो माटो भनेको हाम्रो आमा हो, आमालाई बचाउनु हाम्रो धर्म हो भन्ने भाव हुँदो रहेछ। मैले पनि सायद देशप्रेम उहाँहरूबाटै सिक्न पाएँ, उहाँहरूबाटै बुझ्न पाएँ, उहाँहरू पहिलो दिनदेखि नै यति धेरै खटिराख्नु भएको छ कि सायद त्यो खटाइको लागि हामीलाईसँग शब्द छैन होला, उहाँले थोरै थोरै भएर उठाएर आज हाम्रो सबैलाई बोलाएर यहाँ आउनु भएको छ, उहाँमाथि हामी एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो चन्द्रा गुरुङ म्याम जो एउटा महिला भएर एउटा आर्मीमा पनि कर्नेल भएर होइन सबै हाकेर यति मात्र होइन, मैले यो मात्र होइन अझै पनि गर्नुपर्दै पर्छ भनेर पूर्व सुरक्षाकर्मीको परिषदको हाम्रो संरक्षक पनि हुनुहुन्छ, एकदमै समाजसेवी, उहाँले अहिलेसम्म करोडौँ सहयोग गर्नुभएको छ दिनदुखीकालाई, कहीँ पनि पीडा भयो, कहीँ पनि गाह्रो भयो भने, कसैले पनि सम्झ्यो भने चन्द्र गुरुङ हाम्रो दिजुलाई भन्यो भने नाइ कहिले भन्नुभएको छैन, उहाँप्रति हामी एकदम एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, हामी एकदम धेरै कृतज्ञ पनि छौँ। हाम्रो यस कार्यक्रमलाई जुन भद्रकुमारी घलेले एकदमै धेरै माया गरेर हामीलाई पहिले 1 करोड बराबरको जग्गा दिनुभएको छ, आज हामीले उहाँलाई बोलाएका थियौँ अनि उहाँ एकदमै बिरामी हुनुहुन्छ, बाबु हस्टेल बनाऊ, म त्यही हस्टेलमा मर्न चाहन्छु भन्नुभएको छ, हामी उहाँ नमर्दै हामीले हस्टेल बनाउन चाहन्छौँ, उहाँलाई हामी यहीँ ल्याएर उपचार गर्न चाहन्छौँ।
चाहन्छौँ। त्यसैका लागि हामीलाई अलिकति आजका दिनदेखि हामीले स्वास्थ्य सेवा त हामीले धेरै पहिलो दिनदेखि नै दिएछौँ, तर आज ल्याबसहित सम्पूर्ण सेवासहित हामी यहाँबाट सेवाहरू दिनेछौँ। हाम्रो एकदमै पवित्र हाम्रो सरले भनिसक्नुभयो, सानु कुमार सापकोटा सर अब हाम्रो भनौँ न यति धेरै यो कार्यक्रममा पहिलो दिनदेखि आएर र साह्रै धेरै गर्नुभएको छ। हिजो हामीले उहाँले हामीलाई दान स्वागत पनि गर्नुभयो र आज उहाँले हामीलाई 1,00,000 रुपियाँ सहयोग गर्छु म छु मैले वैशाखसम्म दिन्छु भन्नुभएको छ। होइन हजुरहरूसँग यो पहिलो महाज्ञ हो, म देशका हरेक महाज्ञमा जान्छु, हरेक ठाउँमा हेर्छु, 108 ठाउँमा हामीलाई महाज्ञ गर्नु छ। कुनै ठाउँमा अस्पताल बनाउनु छ निशुल्क, कुनै ठाउँमा गुरुकुल बनाउनु छ। हाम्रो चाहना शिक्षा स्वास्थ्य ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउनु हो। हामीले सोचेको देशको स्वास्थ्य भनेको हाम्रो यसका बारेमा स्वास्थ्यमा एकदमै लामो समयदेखि खटिराख्नुभएका युनिसेफको प्रोग्राम चाहे डब्लुएचओको प्रोग्राममा देशमा विदेशमा संसारमा जहाँ पनि कार्यक्रममा पुगिहाल्ने जहिले पनि हाम्रो यो कार्यक्रम गरिराख्ने नेपालमा कोही दुःखीहरूलाई हस्पिटल बनाउने फन्डिङ लाउने हाम्रो युथ फाउन्डेसनकै हाम्रो स्वास्थ्यमा एकदम धेरै योगदान पुर्याउनु भएका डाक्टर एकराज सर हामीसँगै हुनुहुन्छ आज, उहाँलाई पनि म अगाडि एकदम धन्यवाद दिन चाहन्छु। र अस्पताल चलाउँदाखेरि उहाँले पनि म जिन्दगीभर यहाँ आएर सेवा गर्छु भनेर वाचा गर्नुभएको छ। म अहिले मात्र होइन यो स्वास्थ्यका लागि जहाँ गएर कार्यक्रम गर्दै जानुहुन्छ हाम्रो डाक्टर मनिष लगायतको धेरै टिमहरू छ। हाम्रो भगवान् कोइराला सर पनि आउँदै हुनुहुन्छ आज, भर्खरै अहिले प्लेन डिले भएर उहाँ अलिकति ढिला भइरहेको छ, उहाँ पनि म आज हस्पिटल शिलान्याससम्म पुग्छु बाबु भन्नुभएको छ। सन्दुक सरले पनि ओटी नै परेर अलिकति गाह्रो भइरहेछ उहाँलाई, पहिला हामीले चिठी दिएनौँ अहिले मेरो समय पहिले टाइट थियो तर म प्रयास गर्छु भन्नुभएको छ, आउँदा जाँदा पछु भन्नुभएको छ। भोला रिजाल सर अस्ति आउनु भएको थियो, एकछिनमा आउँछु भन्नुभएको छ। अब हाम्रो अस्पताल कसरी बन्छ भन्दाखेरि चाहिँ अब हजुरहरूले जुन सहयोग गर्नुभएको छ हामीलाई, यही कार्यक्रमका अध्यक्ष भनौँ संयोजक हाम्रो राजेन्द्र मल्ल जो नेपाल च्याम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हामीलाई रु 5,00,000 रुपियाँ सहयोग गरेर अहिले सुरुमा उहाँहरूको टिमहरूले हामीलाई यो कार्यक्रमलाई र त्यसलाई थोरै धेरै नै टेवा पुगेको छ, खर्च हुँदो रहेछ कार्यक्रम गर्दाखेरि। हामी त पहिलोचोटि यो कार्यक्रम गरेको अहिलेसम्म हामीले गरेको थिएनौँ होइन। अब यो हाम्रो हेल्थ सिस्टम कस्तो बनाउनु खोजेको भन्दाखेरि, यहाँ हाम्रो जुन हुन्छ यहाँ हामी डक्टर 24 घन्टै हुन्छौँ हामी यहाँ एकजना डक्टर आजका दिनदेखि है, हाम्रो हेल्थ स्टाफ हाम्रो भाइहरू साथीहरू बहिनीहरू नर्सहरू पनि हामी 24 घन्टै यहीँ हुन्छौँ है। अनि अर्को के हुन्छ भन्दाखेरि अब हामीले यहाँ हामी कन्स्ट्रक्सन गर्दै गर्दाखेरि हाम्रो चाहिँ यहाँ एउटा टेलिमेडिसिन सेटअप हुन्छ, त्यसले के गर्छ भन्दाखेरि हस्पिटलमा भएको डक्टरलाई विदेशमा भएको डक्टरलाई र गाउँमा भएका बिरामीलाई, अहिले सुरुमा हामीले एउटा नलगढ गाउँपालिका जाजरकोटमा सुरु गर्दैछौँ, नेपालगञ्ज र काठमाडौँलाई जोडेर जाजरकोटमा कोही बिरामी छ भने त्यो बिरामी त्यहाँको डक्टरले हेर्नुहुन्छ अनि यहाँको डक्टरले पनि हेर्नुहुन्छ एकैचोटि, र उहाँलाई कुन विषयको डक्टर चाहिने विशेषज्ञ चाहिने हो जस्तो छालाको या यौनको चाहियो भने हाम्रो डक्टर दाई रूपक दाई हुनुहुन्छ होइन। हेयर ट्रान्सप्लान्ट गर्नु पऱ्यो कसैलाई भने आवरण पोलिक्लिनिक भनेको नेपालको सबभन्दा पहिलो र सबभन्दा अहिलेसम्म सबभन्दा धेरै सेवा गरेको र सबभन्दा धेरै समाजसेवा गरेको केन्द्र हो होइन। तपाईँहरू त्यहाँ उहाँले त्यहाँबाट सहयोग गर्नुहुन्छ होइन। मनोरोगको चाहियो भने हाम्रो डक्टर सरोज प्रसाद ओझा हाम्रो टिचिङ हस्पिटलको एचओडी सरले म चाहिँ मनोरोगको विभागको म बनाइन्छु भन्नुभएको छ। भोला रिजाल सरले म स्त्रीको म बनाइन्छु भनेर हामी उहाँलाई बनाइदिन अनुरोध गरिरहेका छौँ। डक्टर ओममूर्ति अनिलले हामीलाई बिहान आधी घन्टा फोन गर्नुभएको थियो, आज उहाँको सासुको चाहिँ एक्सिडेन्ट परेर इमर्जेन्सी हस्पिटल जानु परेर उहाँलाई अलिकति गाह्रो छ अरे आउनलाई, तर उहाँले के बाचा गर्नुभएको छ यो हप्ताभित्रमा एक दिन आएर दिनभरि निशुल्क यहीँ बसेर सेवा गर्छु भन्नुभएको छ। उहाँलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ दाईलाई होइन। अनि त्यो लगायत हाम्रो अब इन्जिनियर साहबहरू पनि धेरैजना हुनुहुन्छ, इन्जिनियर साहबहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा हजुरहरूले चाहिँ यसको नक्सा बनाइदिनुहोस् आज सातसम्म है, हामी एउटा डिस्प्ले गरेर त्यसपछि हामी सिमेन्ट कम्पनीसँग सिमेन्ट, फलाम कम्पनीसँग फलाम, बालुवा कम्पनीसँग बालुवा, इट्टा कम्पनीसँग इट्टा मिलाएर अहिले हामी साथीहरू ओसन सर किन्न जानुभएको छ, अहिले सामानहरू लिएर आएर हामीले यो पनि सुरु गर्ने बाचा पनि गर्न चाहन्छौँ। र नेपालको हरेक जिल्लामा चाहिँ हामीले एउटा के गर्छौँ भन्दाखेरि औषधि उपचार केन्द्र बनाउँछौँ, 77 जिल्लाका 108 स्थानमा चाहिँ हामीले गरिब दुःखी बिरामीहरूको लागि एउटा केन्द्र बनाउँछौँ। त्यो केन्द्रको मेन केन्द्र भनेको यही काठमाडौँमा हुन्छ, यहीँ हुन्छ, पशुपतिनाथमा छ, हामीलाई गागल फेदीमा 1 रुपियाँ जग्गा पनि मिलेको छ। त्यसै गरेर हामीलाई हिजो भाटभटेनीले म हजुरहरूलाई यो कार्यक्रम चलाउनको लागि मैले 5 लाख सहयोग गर्छु र यो हस्पिटल बनाउनको लागि मैले 1 करोडसम्म सहयोग गर्छु भनेर वाचा गर्नुभएको छ। हामीले मिनबहादुर गुरुङ सर लगायत सम्पूर्ण भाटभटेनी परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
अब हाम्रो मेडिसिटीको हाम्रो उपेन्द्र महतो सरले पनि भनौँ न म यहाँ आएर म सहयोग गर्छु आज आउँछु भन्नुभएको छ आउँदै हुनुहुन्छ आज मेडिसिटीमा पनि एउटा कार्यक्रम भएको भएर अलिकति ऊ भएको छ डाक्टर चक्रराज पाण्डे सरले पनि म त्यहाँ आएर मैले के गरौँ र बाबु बरु भन म यहीँ आएर म तिमीलाई हस्टेल बनाउन इमर्जेन्सी चाहिँ मैले बनाइन्छु जस्तो कुरा गर्नुभएको छ त्यति भयो भने हामीलाई धेरै सजिलो हुन्छ होइन थोपा थोपा मिलेर समुद्र हुने हो हामीले नेपालमा शिक्षा स्वास्थ्य न्याय फ्री कसरी गर्ने भन्दाखेरि नेपालमा अहिले भर्खरै लोकल रक्सी गाजा चुरोट र रक्सीको ट्याक्स मात्रै स्वास्थ्यमा लगानी गर्यो भने होइन बिमा गऱ्यो भने 5,000 बिमा गऱ्यो भने सरकारले सबैलाई निशुल्क दिन सक्छ यही कार्यक्रमको लागि होइन हाम्रो अस्ट्रेलियाबाट अमेरिका गएर डक्टरलाई जम्मा गरेर नेपालमा टेलिमेडिसिन गर्छु भनेर फेरि लन्डन गएर त्यहाँ गएर सबै डाक्टरहरूलाई जम्मा गरेर नेपालीलाई जम्मा गरेर त्यहाँ पनि म नेपालीहरूलाई टेलिमेडिसिन नेपालमा दिन्छु सबैलाई स्वास्थ्य सेवा हजुरहरू पनि दिनु म अमेरिकाको र नेपालको डक्टरलाई जोड्छु भनेर एकदमै मिहिनेत गरिराख्नु भएका र यही कार्यक्रममालाई मात्र भनेर बसेर भोलि अस्ट्रेलिया फर्किन लाग्नुभएका हाम्रा होइन डक्टर आयुष बराल डक्टर साहब होइन उहाँले केही भन्छु भन्नुभएको छ एकछिनपछि यो टेलिमेडिसिनको बारेमा उहाँ नेपाल आएर जाजरकोट गएर 2 महिना बसेर त्यहाँका मेयर पनि आउनुभएको थियो हिजो उहाँलाई बोलाएर म चाहिँ हामी त्यहाँ एउटा सेटअप गरेर र त्यहाँ हामीले अस्पतालै बनाउँथ्यौँ अस्ति हामी अस्पताल बनाउनु भनेर गएको होइन मुद्दा लागेको हामीलाई अस्पताल बनाउँछौँ भन्दा निशुल्क एउटा जाजरकोट एउटा भूकम्पमा होइन अनि हामी त बनाउन पाएनौँ स्वीकृति पाएनौँ त्यसपछि हामी यहीँ आएर टेलिमेडिसिन बनाउँदैछौँ तर अब चाहिँ हामीलाई त्यहाँको मेयर साहबले चाहिँ एउटा टेलिमेडिसिन बनाउनलाई सहयोग गर्छु भन्नुभएको छ अनि हामीलाई नेपालगञ्ज मेडिकल कलेजमा पनि त्यो गर्दैछौँ अनि यति मात्र नभएर हामीले नेपालमा अहिले कस्तो स्वर्गको पहिचान नेपाल भनेर नेपाल स्वर्ग हो नेपाल भनेको ज्ञानभूमि तपोभूमि सत्यभूमि शान्तिभूमि कर्मभूमि मोक्षभूमि हो नेपालमा अहिले भर्खरै गाजा र लोकलक्ष्मीलाई वैधानिक गऱ्यो भने मात्र पनि प्रत्येक नेपाली 1 करोड बाँड्न पुग्छ माटो ढुङ्गा खाने र पानी बेच्यो भने प्रत्येक नेपाली 1 अरब बाँड्न पुग्छ हामी पशुपन दातका सन्तान हौँ हामी शिवका सन्तान हौँ हामी बुद्धका सन्तान हौँ हामी महाकालीका सन्तान हौँ हामी भद्रकालीका सन्तान हौँ हामी कुबेरका सन्तान हौँ हामी कोही गरिब छैन सोच गरिब भो देश गरिब भो शिक्षा गरिब भो देश गरिब हो त्यही भएर शिक्षा परिवर्तन गर्नका लागि हाम्रो शिक्षा विभाग प्रमुख युथ फाउन्डेसनको हाम्रो किसान वास्तुलाले हिजो आएर उठ र मैले अब 3,000 विद्यालयमा नयाँ तरिकाले मैले स्कुल म्यानेजमेन्ट सिस्टम बनाएको छु मैले फ्री गरिदिन्छु मैले हाम्रो तर्फबाट यही माघीबाट म घोषणा गर्छु भनेर भन्नुभएको छ 3,000 विद्यालयमा हामीले त्यो योगा ध्यान सहितको जुन शिक्षा प्रणाली बनाएका छौँ त्यसलाई हामीले आजैदेखिका दिनदेखि सुरु पनि गर्न चाहन्छौँ हाम्रो रूपेश सर आइटी इन्जिनियर पहिलो दिनदेखि बिहानै आएर यहाँ पूजा गरिराख्नु भएको छ धन्यवाद दिन चाहन्छौँ आज हाम्रो अन्तिम दिन हो मलाई त 1 8 दिनै गर्नुपर्छ जस्तो लागिसकेको छ आज अन्तिम दिन भन्दा नि सकिने हो कि हाम्रो यत्र दाजुभाइहरू हाम्रो गुरुहरूलाई भोलिदेखि भेट्न नपाइने हो कि बिहान उठेर गुरुको दर्शन आशीर्वाद नपाइने हो कि होइन फेरि होइन अब कहिले भेट हुने हो होइन छुट्न पर्ने हो कि हाम्रो अब मिडियामा किरण भाइ हाम्रो युनिभर्सल टेलिभिजनको साथीहरू हाम्रो चितवनबाट नेपालको उताबाट आउनुभएका हाम्रो सम्पूर्ण टिमहरू होइन हाम्रो यो टेन्ट मिलाइदिनलाई पनि सहयोग गर्नुभएको अब हाम्रो विनोद सर हाम्रो सरको हाम्रो प्रताप सरको अब यति धेरै खट्नुभयो कि हाम्रो दिदीहरू माताहरू सम्पूर्ण भनौँ न गुरुहरू हामीले स्वप्नामा नि परिकल्पना नि गरेको थिएन हाम्रो भजन टोलीहरू शरण सर हाम्रो भनौँ न मण्डल सर हाम्रो भनौँ यो सर अब हामी यति जुट्न पाइयो यति धेरै भेट्न पाइयो यहाँ हामी बसिन्थ्यो देशका योजना बनाइन्थ्यो कहिले शिक्षा सम्बन्धी आउनुहुन्थ्यो कहिले स्वास्थ्य सम्बन्धी विज्ञहरू आउनुहुन्थ्यो कुरा गर्न पाइन्थ्यो आजदेखि हामीले अब चाहिँ यो सम्बन्ध नछुटोस् भनेर यहाँ आएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ जुन हामीले पशुपतिनाथ करुणा एउटा औषधालय भनेर चाहिँ गरिब दिनदुखीलाई निशुल्क अस्पतालका संस्थापककर्ताको रूपमा हामी सम्पूर्ण यो माग्यमा जति पनि उपस्थित हुनुभएको छ सबैलाई चाहिँ हामीले कर्ता भनौँ न संस्थापककर्ताको रूपमा राखेर हजुरहरूले बनाएको अस्पताल हो चलाउने पनि हजुरहरूले हो तपाईँ यहाँ नभए नि हामी यहीँ हुन्छौँ यही महाकालको यतापट्टि हामीले आजदेखि सुरु गर्छौँ हामी 24 घन्टा हाम्रो कोही न कोही टिमहरू हुन्छ बेला बेलामा हामीले यस्तै यज्ञहरू गर्छौँ बेला बेलामा साङ्गीतिक कार्यक्रम गर्छौँ नाटक गर्छौँ होइन गरिब दिनदुखीलाई औषधि उपचार गर्नको लागि हामीले दिनरात मिहिनेत गर्छौँ यहीँ बसेर हाम्रो मात्र मिहिनेतले पुग्दैन हाम्रो भनेको तपाईँ हामी एउटै टोली हो हामी एउटै मुटु हो वसुधैवम् कुटुम्बकम् संसार एक हो प्राणी एक हो भन्ने हामीलाई सानसानो कुराले टुटाएको छ सानसानो कुराले फुटाएको छ यो देशमा एकता जगाउनु छ यो देशमा राष्ट्रियता जगाउनु छ यो देशमा मानवता जगाउनु छ यो देशमा गोरख जगाउनु छ यो देशमा काली जगाउनु छ जय गोरख काली भन्दा अगाडि बढ्नु छ बुद्धको देश हाम्रो संसारभर शान्ति फैलाउनु छ शिवको देश हाम्रो संसारभर योग फैलाउनु छ संसारभर सत्य फैलाउनु छ संसारभर ध्यान फैलाउने छ हाम्रो प्रदीपजी जो बुटवलबाट चुनाव लड्नु भएको थियो होइन प्रदीप पन्त सर यहाँ आएर बसेर दिनरात उहाँले चाहिँ विभिन्न अर्कै खालको नेटवर्कलाई मैले चाहिँ
इन्जिनियर हुँ, म यो बनाउने काम गर्छु भनेर आउनु भएको छ। उहाँलाई पनि म गुरुको आशीर्वाद लिदिनु हुन, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सिभिल इन्जिनियर हाम्रो प्रदीपजी, जसले चाहिँ इन्जिनियरिङको म एउटा नेटवर्क बनाएर यसलाई चाहिँ मैले ठेकदारहरूलाई भनेर यो बनाउने काम चाहिँ म गर्छु भनेर एउटा सङ्कल्प गरेर तिन चार दिनदेखि आइराख्नु भएको छ, उहाँलाई पनि हामी हृदयदेखि एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एकदम एकदम हाम्रो यो किताब छाप्ने व्यक्तित्व भनौँ न होइन, एउटा एउटा पुस्तकालाई एउटा प्रतिष्ठान, म अब यहाँ पब्लिकेसनबाट आएर र हाम्रो बहिनीले म अब यहाँका सम्पूर्ण पब्लिकेसनहरू छापिदिन्छु, म हजुरका कुराहरूलाई प्रमोसन गरिदिन्छु भन्नुभएको छ, उहाँलाई नि गुरुको आशीर्वाद लिइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै संस्थाका उपाध्यक्ष र यो कार्यक्रमको भनौँ न एउटा हाम्रो मुख्यकर्ता होइन प्रमुखकर्ता सरोज श्रेष्ठ, जसले यति बाचा गर्नुभएको छ कि अस्पताल बनाउन कसैले पैसा दिएन, कहीँबाट नि पुगेन भने एक्लै हालेर भयो नि म बनाइन्छु भनेर एउटा बाचा गर्ने यस्ता पवित्र व्यक्तित्व, यस्ता आदरणीय व्यक्तित्व, इन्टरनेसनल युथ सोसाइटीका भाइस प्रेसिडेन्ट, हाम्रो संस्थाको नि भाइस प्रेसिडेन्ट, अन्तर्राष्ट्रिय रूपमा मान प्रतिष्ठा व्यक्तित्व, र उहाँकै नेतृत्वमा अब वैशाख 4 गते हरेक वडाबाट 2200 जनालाई बोलाएर 8 दिनको योगा ध्यानको यङ लिडरसिप ट्रेनिङ प्रोग्राम हाम्रो हुँदैछ काभ्रेमा। उहाँकै नेतृत्वमा उहाँ जस्तो पवित्र व्यक्तिलाई हामी अगाडि आइदिनु हुन सर्वश्रेष्ठ सरलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुको आशीर्वाद लिएर केही भनौँ न कुराहरू, उहाँले जुन सङ्कल्प गर्नुभएको छ, योगा ध्यान बिना देशमा परिवर्तन सम्भव छैन, चेतना बिना सम्भव छैन, चेतनाले नै परिवर्तन हुने हो भनेर उहाँ जस्तो यस्तो पवित्र व्यक्तित्वलाई हामीले हाम्रो साथ पाएका छौँ, सँगै पाएका छौँ, एकदम धन्यवाद दिन चाहन्छौँ। अब सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामाय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्य हो त। हाम्रो यस्तो ठाउँ हो, हामीले मेरो धर्मको मान्छेलाई राम्रो होस् भन्दैनौँ के, मेरो जातिलाई मात्र राम्रो होस् भन्दैनौँ, सर्वे भवन्तु सुखिन, सबैजना सुखी हुन्, मान्छे पनि सुखी हुन्, प्राणी पनि सुखी हुन्, गाई पनि सुखी हुन्, सर्प पनि सुखी हुन्, कुकुर पनि सुखी हुन्, गाई पनि सुखी हुन्, सबै सुखी हुन् होइन, सबै निरोगी हुन् होइन होइन, सबैलाई भलो होस्, सबैको शुभ होस् भन्ने हाम्रो जुन संस्कार संस्कृति छ, अर्म पर्म जुन छ होइन, हामी संसारको सबभन्दा माथि बसेर सान्सोच राख्नु पर्दैन, संसार यहीँबाट सृष्टि भएको हो होइन, संसारभरि सत्य यहीँबाट सुरुवात भएको हो, संसारको पहिलो किताब मनुस्मृति हो, संसारको पहिलो वेद पहिलो वेद भनेको हिमालय वेद हो, यहीँ लेखिएको वेद हो, 88,000 ऋषिमुनिका देश हो, 33 कोटि देवी देवताहरूको देश हो, हामी उहाँकै सन्तान हौ, हामी विश्वकर्मा ऋषिका सन्तान हौ, हामी विश्वमित्र ऋषिका सन्तान हौ, हामी यो देश मात्र होइन यो पृथ्वी यो 4 जुन 14 भुवन 27 नक्षत्र सम्पूर्ण प्रभाव जमाउन सक्ने हामी नेपाली हौ, हामी गोर्खाली हौ, 2018 सालमा मात्र सुरु भएको हो होइन, यो जग्गा तेरो र मेरो भन्न सबै पशुपतिनाथको, न केही मेरो हो, न म कसैको हो, हामी पृथ्वीमा रमाउन आएको 50-60 वर्ष हाँस्न आएको, नाच्न आएको, बाँच्न आएको, आज विश्व अन्तर्राष्ट्रिय खुसी दिवस होइन, हामी घुम्न आएको हो, हजुरा हजुरआमा बा आमा काका काकी हामी सम्पूर्ण मिलेर बस्ने वसुदैव कुटुम्बकम भन्नेलाई स्मल फ्यामिली ह्याप्पी फ्यामिली भनेर टुटाएर आज सीमाको लागि लड्ने बनाए होइन, पृथ्वी मेरो हो भन्नेलाई आज यो घर मेरो हो, यो कोठा मेरो हो भन्ने बनाए, यो सबैको है त, हामी 60-70 वर्ष भगवान्ले हामीलाई यहाँ एकै ठाउँमा मिल्के राम्रो घर नेपाल भन्ने देशमा जन्मिनु त भाग्यमानी होस् होइन, त सबभन्दा भाग्यमानी होस्, सबभन्दा माथि जन्मियोस्, तैँले सानो सोच नराख होइन, अमेरिकाभन्दा अस्ट्रेलियाभन्दा त धनी छस्, तैँले चिन्न नसकेको हो भनेर हामीलाई पठाउनु भएको हो, मिल्के राम्रो गर, गरिब देशमा जन्मिने गल्ती होइन साथी हो, तर गरिबी देशमा मर्यो भने हाम्रै गल्ती हो, अझै तरमा यो पार्टी र त्यो पार्टी भनेर हुँदैन, हामी सबै नेपाली हौँ, देश हाम्रो हो, बनाउने हामीले हो, संस्कार हाम्रो हो, संस्कृति हाम्रो हो, राष्ट्र हाम्रो हो, बनाउने हाम्रो जिम्मेवारी हाम्रो हो भन्ने वहन गरौँ, र संस्कार संस्कृति परम्परालाई जगाउँदै यो राष्ट्र निर्माण अभियानमा, सबैलाई स्वस्थ बनाउने अभियानमा, सबैलाई खुसी बनाउने अभियानमा, सबैलाई एकदम आत्मविश्वासका साथ भोकालाई भोजन, प्यासीलाई प्यासीलाई पानी र रोगीलाई उपचार, आजका दिनदेखि अहिलेदेखि यही जय महाकाल युवा समूहसँग मिलेर अगाडि बढाउन चाहन्छौँ भन्दै आजका लागि बिदाउन चाहन्छु, धन्यवाद। अविरल बगिरहेको नदी जस्तै, जसको ऊर्जा नित्य प्रवाहित छ, जसको वाणी अत्यन्त प्रेरणादायी छ, डाक्टर निकोलसलाई धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार गरेर अत्यन्त छोटो समयमा नेपाल आएको, धेरै बेर भएको छैन, धेरै समय भएको छैन, फेरि पनि आज यहाँ हाम्रो बिचमा आउनुभएको छ हाम्रो आध्यात्मिक नायक आदरणीय दाजु निखिल उप्रेतीज्यू, उहाँलाई पनि नमन, एकपालि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। आज एउटा सुन्दर सेवाको प्रसङ्ग यहाँहरूलाई हामीले अभिनय मार्फत देखाउँदैछौँ, त्यो तयार भइसकेको छ,
निकोलस डॉक्टर साहबलाई लिएर हाम्रा गुरुहरु गएर उता हवन गर्दै हुनुहुन्छ। एकजना गुरुले यहाँबाट मन्त्र उच्चारण गर्नुहुनेछ। हाकी यहाँ जो अत्यन्त आफै कैयौँ दिन 48 दिनसम्म भोकै बस्दा भोजन कहिले कहिले जीवनमा सङ्कटको बेलामा प्राप्त हुँदैन, विश्वमा कैयौँ त्यस्ता घटनाक्रममा हामीले देखेका छौँ, सुनेका छौँ। त्यस्तै 48 दिनसम्म भोकै बस्न पुगेका एकजना राजा, उहाँलाई 48 दिनपछि केही थोरै भोजन प्राप्त भयो, तर त्यो भोजन के गर्नुभयो अत्यन्त गहन प्रेरणादायी प्रसङ्ग छ। र उहाँले त्यसपछि अन्तमा गरेको प्रार्थना पनि अत्यन्त विलक्षण छ। यो सुन्दर प्रसङ्ग हामीले देख्छौँ। आज आध्यात्मिक नायक निखिल उप्रेतीज्यूका अत्यन्त मर्मस्पर्शी प्रेरणादायी वाणीहरू पनि हामी सुन्छौँ। आज अरू पनि केही विशेष हाम्रा आमन्त्रित व्यक्तित्वहरूको आगमन हुनेछ, पाहुनाहरूको आगमन हुनेछ, हाम्रा अभिभावकहरूको यहाँ आगमन हुनेछ। यो पनि यहाँहरूलाई म जानकारी गराउँदछु। सर्वप्रथम यता पूर्णाहुतिको हवनको कार्य हुँदैछ। म पनि आज 5:45 पोखराको लागि टिकट छ। आज यहाँबाट बिदा हुने समय आएको छ। पानी आज हिजोसम्म पानी परेको थिएन, तर आज पानी परेको छ। यो यज्ञको सफलता हो। पानी वर्षिएको छ, अमृत वर्षा भएको छ, र चारैतिर व्याप्त जो दोष थियो त्यो दोषलाई प्रक्षालन गरेर सबैतिर स्वच्छता, पवित्रता, निर्मलता व्याप्त हुँदैछ। यो अत्यन्त शुभ लक्षण हो। यो यहाँहरूलाई म निवेदन गर्दै गुरुजीले मन्त्र वाचन गर्नुहोला उता पूर्णाहुतिका लागि, र यता झाँकीका लागि साथीहरू एकदमै तयारीमा रहनुहोला। त्यसपछि हाम्रो अगाडिको कार्यक्रम चल्दैछ। यज्ञ पुरुष भगवानको वैश्वानर भगवानको राष्ट्रदेव पशुपतिनाथको हरिहर भगवानको शिलाशालग्राम भगवानको ल मेधा हरि ओम सदसस्पति मद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामया शिखगो स्वाहा यं मेधां देवगणाः पितरस्तोपासते तया मध्यमेधयाग्ने मेधाभिनं कुरु स्वाहा मेधां मे वरुणो दधातु मेधामग्निः प्रजापतिः मेधामिन्द्रस्य वायुस मेधां धाता ददातु मे स्वाहा आकुतिमग्निं प्रयुजगो स्वाहा वाचो विधृतिमग्निं प्रयुजगो स्वाहा प्रजापतये मनवे स्वाहाग्नये वैश्वानराय स्वाहा सप्तते अग्ने समिदः सप्तजुवाः सप्तरिखयः सप्तधाम प्रियाणि सप्तहोत्राः सप्तधात्वा यजन्ति सप्तयोनिरापृणस्वघृतेन स्वाहा पूर्णा दर्वे परापत सुपूर्णा पुनरापत वस्नेव विकृणावः इखमूर्जगो शतक्रतोः इदं मे ब्रह्मक्षत्रञ्चोभि श्रियमश्नुतां मा मयि देवा ददतु श्रियमुत्तमां तस्यै ते स्वाहा वस्त्र होमा ॐ मा ए दोषे देखि मयि समिदसि तेजो मयि देयि समाववर्ति पृथिवी समुखाः समुसूर्यः समुविश्वमिदं जगत् वैश्वानरं ज्योतिर्भूयासं विभुन् कामान् व्यश्नवै भू स्वाहा शेषरु ॐ मा अभ्या ददामि समिधमग्ने व्रतपते त्वयि व्रतं च श्रद्धा चोपैमिन्दे त्वा दीक्षितो अहं स्वाहा ॐ यत्र भ्रमं च सत्रं च सम्यं चौचरतः सः तल्लोकं पुण्यं प्रगेहं यत्र देवाः सहाग्निनः स्वाहा
ओम यद्रेन्द्र स वायुषम्यं चौचरत स तल्लोकं पुण्यं प्रगेहं यत्र सेदीर्न विद्यते स्वाहा येन मुखं सर्वदेवानां येन तृप्यन्ति देवता सनो भवतु सुप्रीतो लोकनाथो हुतासन बोलो वैश्वानर भगवान को यज्ञ पुरुष भगवान को श्री कृष्ण चंद्र भगवान को राष्ट्रदेव पशुपतिनाथ को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्तिः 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 सर्वारिष्ट सुशान्तिर्भवतु हरि ओम। हाम्रो बीचमा पूर्व रक्षा सचिव आदरणीय रेशमीराज पाण्डेज्यू को आगमन भएको छ, उहाँलाई यो पवित्र कार्यक्रममा हार्दिक नमन गर्दछौँ, स्वागत गर्दछौँ। र समादरणीय सज्जन महानुभावहरू, यो अनुष्ठान दिन दुखी असहाय गरिब जनहरूको निःशुल्क उपचारका लागि हो भन्ने जानकारी पाएर हाम्रो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा विगत लामो समयदेखि सहयोग गर्दै आइरहनु भएकी आदरणीय दिपादीज्यू र उहाँका आदरणीय पतिदेव ज्यूद्वारा हामीलाई यहाँ यो पवित्र अनुष्ठानका लागि भनेर सहयोग प्राप्त भएको छ, उहाँको म यहाँहरूलाई म जानकारी गराउँदैछु। उहाँका श्रीमान विनय कुमार शर्माज्यू र उहाँ दीपा पाठक शर्माज्यू हुनुहुन्छ, उहाँले अस्ट्रेलियामा हुनुहुन्छ यतिखेर। यहाँ हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ, यो प्रत्यक्ष प्रसारणको माध्यमबाट यो कार्यक्रमलाई निरन्तर रसास्वादन गरिरहनु भएको छ र उहाँले यो अनुष्ठानका लागि रु 1,02,254 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली र उहाँलाई धेरै धेरै साधुवाद आभार। दिनदुखीहरूको आशिष लागोस्, जसले दिनदुखीहरूको आँसु पुस्नका लागि, दिनदुखीहरूको जीवनलाई बचाउनका लागि यस प्रकारले साथ सहयोग गरिरहनु भएको छ। यहाँहरू सबै जसले जसले जस प्रकारले जसरी जसरी सहयोग गर्नुभएको छ, सबै धन्यवादका पात्र हुनुहुन्छ। र हाम्रो जीवनको आफूलाई प्राप्त भएको धनको पनि सबैभन्दा श्रेष्ठतम सदुपयोग परोपकार नै हो। परोपकारार्थ मिदम विभूतयः, परोपकारार्थ मिदम शरीरम, यो शरीर पनि परोपकारका लागि नै हो। त्यसैले उहाँलाई आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु यो व्यासपीठको तर्फबाट। सज्जनहरू, झाँकी तयार भइसकेको छ, झाँकी दर्शन गरौँ छिटै। ओम हरि। ओम Thank you.
आयुष हाम्रो यो झाँकी तयारी हुँदा हुँदै उताबाट आउँदै हुनुहुन्छ हाम्रा झाँकीका आदरणीय व्यक्तित्वहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर एकजना राजा आउनुभएको छ राजालाई बाटो छोडिदिनु होला यहाँहरूले दिन भइसक्यो खाना नखाएको 48 दिनसम्म अन्नजल केही पनि खान नपाउँदा हालत कस्तो भयो होला राजाको खाना केही केही दिनुहुन्छ दिदी सौ दिनमा उहाँलाई एकजनाले आएर केही भोजन दिनुभएछ 48 दिनसम्म भोकै बसेको व्यक्तिलाई यसै बिचमा उहाँ प्रसाद लिन ठिक्क पर्नु भएको थियो हिँडिरहेको छु भाइ भाइ त्यो भोजन दिनुहोस् रन्थीदेव पन्ध्र दिनबाट भोकै म 15 दिनदेखि केही खान नपाएर छटपटिरहेको छु भैले जल पनि खान पाइरहेको छैन मलाई अत्यन्तै भोकले आकुल व्याकुल पारिरहेको छ मलाई मलाई भोजन दिनुहोस् मैले पनि खाना नखाएको 48 दिन भइसकेको थियो एकजना माताश्रीले मलाई यो प्रदान गर्नुभएको थियो तिमी भन्दैछौ 15 दिनबाट भोकै म 15 दिनदेखि केही खान पाएको छैन र दिदेव त्यसो भए ल यो लिगा यो खाऊ अनि यो जल अब यही बसेर खानु पर्यो ए रन्तिदेव अरे मलाई अत्यन्तै प्यास लागेको छ मलाई साह्रै प्यास लागेको छ मलाई अलिकति जल दिनुहोस् मलाई प्यास लागिरहेको छ मलाई जल दिनुहोस् म पानी नपाएर आकुल व्याकुल भइरहेको छु मलाई जल दिनुहोस् प्रभु मलाई जल दिनुहोस् अरे तिमी फेरि को हो कहाँबाट विचरण गर्दै आयो प्यास लागिरहेको छ भनिरहेका छौ म अत्यन्त गरिब छु मेरो घरमा केही खानेकुरा छैन कति दिन म भोकै हिँडिरहेको छु मलाई जल पनि भेटिरहेको छैन मलाई जल दिनुहोस् हे भगवान् यो पृथ्वीमा सबै यस्तै छौ कि क्या हो हे मनुष्य म पनि आज 48 दिन भयो भोजन नगरेको यस्तो राजा जस्तो मान्छे पनि भोकै भन्दै हुनुहुन्छ त्यो पनि 48 दिनबाट भोकै भन्दै हुनुहुन्छ हजुर बाबु
आज 48 दिन देखि भोकै प्यासै हिँडिरहेको छु। म पनि एक दिन कुनै देशको राजा थिएँ, त्यो राजा जहाँ मेरा धेरै प्रजाहरू थिए, मेरो आफ्नै गृहस्थी थियो, छोरा छोरी श्रीमती अनि म त्यो देशको राजा, त्यहाँका प्रजाहरू। मैले यसरी राज्य काज्य भोग गर्दै जाँदा, भोग विलासमा रमाउँदै जाँदा ममा मन आत्माबाट दानको कर्म अगाडि बढ्यो, जहाँ तिमी जस्तै गरिब असहाय निमुखाहरूको दान गर्दै गए। गर्दै जाँदा कति बेला म आफै रित्तिएँ त्यो मलाई थाहा भएन। राज्य काज्य धन सम्पत्ति दौलत मरी मारी के सारा बेचे सबै दानका कर्महरूमा खर्च गरे। अन्तिममा आयो मेरो राज्य रह्यो, त्यो राज्य पनि मैले एक दिन अर्कोलाई दिएर म आज त्यो राज्य परित्याग गरेँ। यसरी विचरण गर्दै हिँडिरहेको थिएँ, भोक प्यासले म पनि निर्वृत्त भएको थिएँ। आज एकजना माताश्रीले करुणा गर्नुभयो, मलाई खानको लागि भोजन पनि दिनुभएको थियो। त्यो भोजन एक गाँस मुखमा हाल्न नपाउँदै आउनुभयो, 15 दिन बाटो भोकै छु भन्नुभयो, उहाँले प्रदान गरे र मेरो हातमा यही जल थियो। जल खान्छु भनेर आहा गर्दाखेरि तिमी आयो। ठिकै छ, यो संसार माया मोह लोभ ईर्ष्यामा निर्वृत्त भएको छ। म त्यो सबै कार्यहरू परित्याग गरेर हिँडेको एक राजा, आज तिमी भन्दा पनि बढी भोको म छु, बढी प्यासी म छु। आज प्यासले आकुल व्याकुल भएर बस्दा पनि 48 दिन भयो मैले पानी खान नपाएको, भोजन गर्न नपाएको, तर पनि म यो मेरो अन्तरात्माको शक्तिले निर्वृत्त बनाउँदै जागरुक बनाउँदै हिँडिरहेको छु। कति केही मिल्छ कि भन्दै हिँडिरहेको छु। ठिकै छ, तिमी आयो, यो जल सेवन गर। हे राजन, हजुर त यत्रो राजा भएर पनि आज भोकै भन्दै हुनुहुन्छ, धन्य छ। आज हजुरले मेरो यतिका दिनदेखिको प्यास मेटाइदिनु भएको छ। हजुरको सधैँ कल्याण हुनेछ राजन, हजुरको सधैँ कल्याण हुनेछ। यस्तै हो बाबु, यो संसार माया मोह बन्धनमा परित्याग भएर अगाडि बढियो भने यो संसारको अलौकिक शक्ति प्राप्त गर्न सकिन्छ, र जहाँ माया मोह भित्र फसिएको हुन्छ, जहाँ माया भित्र फसिएर बसिएको हुन्छ, त्यहाँ केही पनि पाउन सकिँदैन। जसरी भगवान प्राप्तिको लागि ज्ञानीजनहरू ध्यान गरेर तपस्या गरेर बस्नुहुन्छ, त्यसरी भगवान प्राप्तिको लागि यो धन सम्पत्ति लोभ मोह मायाले केही पनि गर्न सक्दैन बाबु, केही पनि गर्न सक्दैन। ठिकै छ बाबु, हजुर धन्य हुनुहुन्छ राजन, हुन्छ म अब लाग्छु। हुन्छ बाबु, हुन्छ। रन्तिरे, अरे तिमी धन्य रहेछौ रन्तिरे। कहाँबाट यो आवाज आइरहेको छ? तिमीले जुन बेलादेखि आफ्नो राज्य त्यागेर घरबार त्यागेर आफ्नो धन सम्पत्ति दुखी गरिबलाई जुन दिनदेखि दान गर्दै गयो, त्यही दिनदेखि हामीले तिम्रो परीक्षा लिइरहेका थियौँ। प्रभु कहाँबाट बोल्दै हुनुहुन्छ? हे भगवान्, यो आकाशबाट हामी भनिरहेका छौँ। हे प्रभु, तिमीले जसलाई भोजन गरायो, तिमीले जसलाई जल दिएर उसको प्यास मिटायो, स्वयं भगवान विष्णु अनि ब्रह्मदेव हुनुहुन्थ्यो, स्वयं तिमीले दर्शन पाइसकेका छौ रन्थीदेव। धन्यवाद प्रभु, आज म एउटा सानो देशको राजा, त्यो राज्य परित्याग गरेर
विचरण गर्दै हिँडिरहेको बेलामा आज भगवानको दर्शन। प्रभु धन्यवाद प्रभु। जाऊ रन्थिरे, अब तिमीलाई कुनै दुःख कष्ट हुने छैन, तिम्रो अब स्वर्गमा बास हुनेछ, वैकुण्ठमा तिम्रो बास हुनेछ। धन्यवाद प्रभु। राजा रन्थीदेवीले त वैकुण्ठ प्राप्ति सबै प्राप्ति तिमीलाई सहज छ भनेर भन्दा पनि प्रार्थना गर्दै हात जोडेर भन्छन्, नत्वहम कामये राज्यम न स्वर्गम न पुनर्भवम, कामये दुःख तप्तानां प्राणिनां आर्तिनाशनम्। हे प्रभु, मलाई राज्य चाहिँदैन, मलाई स्वर्ग पनि चाहिँदैन, मलाई मोक्ष पनि चाहिँदैन। रोगले तडपिएका, प्यासले भोकले छटपटाएका दिन दुखी जनहरूको सेवा गर्न सकौँ प्रभु। कामये दुःख तप्तानां प्राणिनां आर्तिनाशनम्, म दुःखबाट प्रतप्त जनहरूको आरतीलाई दुःखलाई नाश गर्न सकौँ, यही वरदान दिनुहोस् मलाई। यस्तो वरदान माग्छ। हे रन्थीदेवी, तिमीले गरेको दानदेखि हामी अत्यन्त प्रसन्न भएका छौँ। माग, तिमी के माग्न चाहन्छौ? प्रभु, मलाई केही पनि चाहिँदैन प्रभु। म आज सानो प्रान्तको राजा, आज हजुरले कुन रूपमा दर्शन दिनुभयो त्यो मैले पत्तै पाइनँ प्रभु, हजुरलाई चिन्न सकिनँ प्रभु मैले। हे भगवान्, आज म जस्तो अवस्थामा छु मलाई यही अवस्थामा छोडिदिनुहोस् भगवान्। यो सुख सहेल भन्ने कुरा मात्र छेडभरको लागिरहेछ भगवान्। मैले त्यो सबै राज्य काज्यका भोग विलासाहरू मैले विलास गरिरहेको छु, गरिरहेको थिएँ प्रभु। आज यो सबै मैले भोगेर म अहिले जुन अवस्थामा छु, आज यो अवस्थामा भए पनि हजुरको आराधना गर्ने मौका पाएको छु, हजुरले सम्झने मौका पाएको छु, मलाई यही अवस्थामा छोडिदिन्छु भगवान्। सधैँ मेरो यो कर्म दुखी गरिब असहायकहरूको लागि यो मेरा हातहरू सदा अगाडि बढिरहोस् भगवान्, म यही प्रार्थना गर्छु भगवान्। जाऊ रन्थिरे, यदि तिमीले कुनै दुखी गरिब असहायहरूको सहयोग गर्नको लागि यदि तिम्रो हातमा तिम्रो मनले सोच्छ भने तिम्रो हात कहिल्यै खाली हुने छैन। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले, अर्कालाई बिगारी आफू भनिने त्यो राक्षसी काम हो। व्यर्थै जो अरूलाई पीर छ उसको जान्दिन के नाम हो। आफूले कष्ट सहेर पनि लोकको हित गर्ने व्यक्तिहरू धन्य हुन्, तिनीहरूकै पावन चरण स्पर्शले यो धरती धन्य भएको छ। यो सुन्दर प्रस्तुतिका लागि एकपालि जोरदार ताली बजाइदिउँ। हाम्रो बिचमा नेपाली वैज्ञानिक द्वय राम लक्ष्मण, जसमा कनिष्ठ लक्ष्मण आदरणीय, जसले भोटिङ मेसिन लगायतका अनेक कुराहरूको आविष्कार गर्नुभएको छ र जो हामीहरूसँग धेरै समयदेखि लामो समयदेखि जोडिनु भएको छ, आदरणीय लक्ष्मणज्यू, उहाँलाई हार्दिक स्वागत छ, नमन छ। यहाँ धेरै डाक्टर धेरै इन्जिनियरहरू, धेरै वैज्ञानिकहरू, यहाँ कपिल पौडेलजी यहाँ स्वयं लागिरहनु भएको छ, आदरणीय कपिल पौडेल, जसले यहाँ ठुलो सहयोग पनि गर्नुभएको छ। यहाँहरू सबैको साथ सहयोगले यो पवित्र अनुष्ठान साँच्चै अनुपम बनेको छ, उदाहरणीय बनेको छ। अब हामी हाम्रा मैले अघि यहाँहरूलाई जो पङ्क्ति सुनाउँदै थिएँ, भर्तृहरूले रचना गरेको संस्कृतको पङ्क्तिलाई जगन्नाथ गुरागाईजीले नेपालीमा पद्यानुवाद गर्नुभएको हो। एके सत्पुरुष परार्थ घटका स्वार्थान परित्यज्य ये सामान्यास्तु परार्थ मुद्यम वृत स्वार्थ विरोधे नये, तेमी मानव राक्षसाः परहितं स्वार्थाय निघ्नन्ति ये
ये तुग्नन्ति निरर्थकं परहितं ते केन जानीमहे। एक थरी सज्जनहरू हुन्छन् जसले अर्काको हित त गर्दछन्